सर्वप्रथम क्राउड वान प्रेजेन्टेसनको नेपाली भाषाको यो कार्यक्रममा तमाम उपस्थित साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र बिना कुनै ढिलाइ म अगाडि बढेँ। कम्पनीलाई हामी एउटा कम्पनी अफ द प्लानेट भनेर भन्ने गरेका छौँ र म व्यक्तिगत रूपमा यसलाई अत्यन्तै मान्दछु, किनभने यसले लकडाउनको परिवेशमा पनि अरू कम्पनी बन्द हुने कगारमा पुगिरहेको अवस्थामा क्राउड वानले तीव्र गतिमा आफ्नो प्रगतिलाई अगाडि बढाइरहेको कुरा हामीले स्पष्ट रूपमा महसुस गरेका छौँ र त्यही उपक्रममा इम्पोसिबल इज नथिङ भन्ने कम्पनीको जुन एउटा भोलि जान्छ नारा छ त्यो पनि सत्य साबित भएको छ। आउनुहोस् हामी इन्फोग्राफिक रिपोर्टलाई एकछिन हेरौँ। कम्पनीलाई म फास्टेस्ट ग्रोइङ कम्पनी अफ द प्लानेट भन्न रुचाउँछु, किनभने लकडाउनको बेला जुन कम्पनीहरूको अघि मैले भने अन्य कम्पनीहरू त्यस्तो अवस्थामा रहिरहँदा सिङ्गो विश्वको अर्थनीति तहस नहस भइरहँदा क्राउड वानले आफूलाई अत्यन्त तीव्र गतिमा लगेको इन्फोग्राफिक रिपोर्ट यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। हजुर, 11 सेप्टेम्बरमा 2.5 लाख, 29 अक्टोबरमा 4 लाख, 15 नोभेम्बरमा 7 लाख, 31 डिसेम्बरमा 11 लाख, 16 जनवरी 20मा 13 लाख, 6 फेब्रुअरीमा 20 लाख, 9 मार्चमा 25 लाख, 3 अप्रिलमा 30 लाख, 6 मईमा 47.5 लाख, 5 जुनमा 57.5 लाख, 4 जुलाईमा 70 लाख, 31 जुलाईमा 90 लाख, 7 अगस्तमा 1 करोड क्रस गरिसकेको छ। वर्ल्ड वाइड मेम्बरसिप क्राउड वानमा आबद्ध हुने क्रम आजभन्दा तकरिबन 27 दिन अगाडिसम्म। अब 27 दिन पछाडिको अपडेटले निश्चित रूपमा योभन्दा माथि लगेको हामी देख्नेछौँ। हामी अब कम्पनीका बारेमा थोरै जानकारी राखौँ। कम्पनीले वी आर र वी आर नट भन्ने विषयमा हाम्रो ब्याक अफिसमा स्पष्ट रूपमा उल्लेख गरेको छ कि कम्पनीले तपाईँ हामी माझ एजुकेसनल प्रोग्राम, एजुकेसनल पोर्टल बिक्री गर्ने गर्दछ र कम्पनीले आफूसँग आबद्ध भएका सदस्यहरूको लागि फ्रीमा C1 रिवार्ड, क्राउड वान रिवार्ड वितरण गर्ने गर्दछ। कम्पनी सोसियल कम्युनिटी प्लेटफर्म हो मित्रहरू। सोसियल कम्युनिटी प्लेटफर्म भन्नाले विभिन्न वस्तु तथा सेवालाई त्यो प्लेटफर्ममा राखेर प्रवर्धन गर्ने कार्य गर्नेलाई सोसियल कम्युनिटी प्लेटफर्म भनिन्छ। कम्पनीमा नेटवर्क प्रदान गर्ने गरिन्छ ग्लोबल रूपमा र सदस्यहरूलाई ग्लोबल नेटवर्कको एउटा प्लेटफर्म पनि प्रदान गर्ने गरिन्छ र कम्पनीमा आबद्धता जनाइरहँदा बिटकोइन र इथेरियम जस्ता क्रिप्टो करेन्सीहरूलाई अल्टरनेटिभ मोड अफ पेमेन्टका रूपमा स्वीकार गरिन्छ। साथै कम्पनीले आफ्ना आबद्ध सदस्यहरूको लागि विभिन्न किसिमका रिवार्ड्सहरू प्रदान गर्ने व्यवस्था गरेको छ। अब वी आर नट सेक्सनमा हामी हेरौँ मित्रहरू। कम्पनीले तपाईँ हामी माझ सेयर बिक्री गरिरहेको छैन र कम्पनी ग्याम्बलिङ, इन्भेस्टमेन्ट, लटरी, क्रिप्टो करेन्सी, फरेक्स करेन्सी जस्ता फरेक्स कम्पनी जस्ता कम्पनी पनि होइन कम्पनी र कम्पनीले सर्वसाधारण माझ कुनै पनि प्रकारको इन्भेस्टमेन्ट अथवा लगानीलाई प्रस्ताव गरिरहेको छैन। तपाईँ हामीले आबद्धता जनाइरहँदा हामी एजुकेसन प्याकेज किनिरहेका हुन्छौँ, हामी लगानी गरिरहेका हुँदैनौँ र कम्पनीले कुनै पनि प्रकारका भिडियो गेम्सहरूलाई स्वयंले डेभलप पनि गरेको छैन। आउनुहोस् अगाडि बढौँ। कम्पनीका बारेमा थप जानकारीका लागि कम्पनीले ग्लोबल रूपमा तपाईँ हामीलाई जुन एउटा नेटवर्कको प्लेटफर्म प्रदान गर्दछ त्यो प्लेटफर्म मार्फत 2 वटा कुराहरू तपाईँ हामीलाई उपलब्ध गराएको छ। पहिलो छ एन्टरप्रेन्योरसिप। यो एन्टरप्रेन्योरसिपको प्लेटफर्मबाट तपाईँ हाम्रो लागि आफ्ना लागि इम्प्लोइमेन्ट अर्थात् म भन्न रुचाउँछु सेल्फ इम्प्लोइमेन्टको डेभलपमेन्ट गरिरहेका हुन्छौँ। साथमा कम्पनीले तपाईँ हामीलाई सेल्सको प्लेटफर्म दिएको छ। सेल्सको प्लेटफर्मबाट तपाईँ हामी सोर्स अफ इन्कम अर्थात् सेकेन्डरी सोर्स अफ इन्कमको व्यवस्था गरिरहेका छौँ। अब अगाडि यहाँहरू माझ म केस स्टडीका कुरा गर्न चाहन्छु। सर्वप्रथम कम्पनी 100% मोबाइल बिजनेस कम्पनी रहेको र यो एनिवेयर जहाँबाट पनि गर्न सकिने यथार्थ सर्वप्रथम राख्न चाहे। यसलाई जहाँबाट मात्रै पनि होइन, जहिले पनि जुनसुकै बेला गर्न सकिन्छ र यसलाई जो कोहीले पनि गर्न सक्दछ। जो कोहीले भन्दा म स्पष्ट पार्न चाहन्छु, कम्पनीमा आबद्ध भएका सदस्य मध्येबाट जो कोहीले पनि गर्न सक्नेछ। अब कम्पनीलाई जब 100% मोबाइल बिजनेसका कुरा गरिरह्यौँ, इन्टरनेटका कुरा गऱ्यौँ भनेदेखि इन्टरनेटको क्षेत्र अत्यन्तै संवेदनशील क्षेत्र हो मित्रहरू। विगतको इतिहासलाई हेर्दा पनि इन्टरनेटको माध्यमबाट धेरै मान्छेहरूलाई स्क्याममा फसाइएको, ठगी गरिएको बेहोरा तपाईँ हामी माझ छँदैछ
र धेरैले यो दुःख भोग्नु भएको छ। र पहिलोपल्ट 100% मोबाइल कम्पनी, मोबाइल बिजनेसका रूपमा चाहिँ क्राउड वान आइरहेको छ भन्दा नयाँ साथीहरूले कतै यो पनि स्क्याम त होइन भनेर शङ्का गरेको पाइन्छ। मित्रहरू, यदि यो स्क्याम भएको भए सञ्चालकहरूले आफ्नो परिचय दिनुहुने थिएन, किनभने स्क्यामलाई त एक दिन बन्द गर्नु छ नै छ र बन्द गर्दाखेरि कानुनी कारबाहीको चपेटामा परिन्छ भनेर सञ्चालकहरूले आफ्नो परिचय नदिएको पाइन्छ स्क्याममा। तर यहाँ चाहिँ उहाँ हुनुहुन्छ फाउन्डर योनास एरिक वेर्नर, जसलाई नेटवर्क गुरुका रूपमा विश्वव्यापी रूपमा सम्मान गर्ने गरिन्छ। उहाँ हुनुहुन्छ सिइओ योहान स्टाइल भन ओलस्टाइन। उहाँले योभन्दा अगाडि 3वटा कम्पनीलाई $1 बिलियन भ्यालुएसन कम्पनी अर्थात् युनिकर्न कम्पनी बनाएर स्टक एक्सचेन्जमा एनलिस्ट गरिसकेको प्रमाण छ र यसलाई 4थो कम्पनी बनाउँछु भनेर उहाँले सार्वजनिक रूपमा ऐक्यबद्धता र प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले योभन्दा अगाडि स्टक एक्सचेन्जमा एनलिस्ट गरेको मध्येमा नास्ड्याक न्युयोर्कमा, अनि त्यस्तै गरेर फ्र्याङ्कफर्ट स्टक एक्सचेन्ज जर्मनीमा, अनि स्टकहोम स्टक एक्सचेन्ज स्विडेनमा उहाँले 3वटा कम्पनीलाई $1 बिलियन भ्यालुएसनको कम्पनी बनाएर स्टक एक्सचेन्जमा एनलिस्ट गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेटवर्क डिरेक्टरका रूपमा क्राउड वानसँग आबद्ध सर पिटर ज्याकब्सन। उहाँले वर्ल्ड वाइड रूपमा मल्टिनेसनल कम्पनीदेखि लगेर विभिन्न ठुला कम्पनीका बोर्ड अफ डिरेक्टर्ससम्मलाई ट्रेनिङ दिएर उहाँहरूलाई सशक्त बनाउने काम गर्नु भएको छ र यतिखेर नेटवर्क डिरेक्टरका रूपमा क्राउड वानसँग पनि आबद्ध हुनुहुन्छ। उहाँ 20औं वर्षदेखि सफ्टवेयरका क्षेत्रमा आफ्नो अनुभव सँगाल्नुभएका टेक्निकल डिरेक्टरका रूपमा आबद्ध सर यान्स लरेन्सन हुनुहुन्छ र उहाँ हुनुहुन्छ सिसिओ अथवा सिइओको रूपमा योहान वेस्टरडल, जो अहिले क्राउड वानसँग आबद्ध हुनुहुन्छ। 15औं वर्ष नेटवर्क इन्डस्ट्रीमा अत्यन्त जिम्मेवार पोस्टमा रहेर कार्य सम्पादन गरेको अनुभव उहाँसँग पनि छ। साथमा जब वैधानिकताका कुरा आउँछ, लिगल इलिगलका कुरा आउँछ, यो कम्पनी क्राउड वान लिगल भएको बेहोरा म यहाँहरू माझ प्रस्तुत गर्न गइरहेको छु। यो कम्पनीले क्राउड वान नेटवर्क लिमिटेडका नाममा आफूलाई स्पष्ट रूपमा कम्पनी रजिस्ट्रेसन नम्बर ICC 20160342 प्राप्त गरेर आफूलाई वैधानिक बनाएको छ। ICC भन्नाले मित्रहरू यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, इन्टरनेसनल च्याम्बर अफ कमर्स। हजुर, नाफामूलक कम्पनीहरू इन्टरनेसनल च्याम्बर अफ कमर्स अन्तर्गत पर्दछन् र इन्टरनेसनल च्याम्बर अफ कमर्सको 20160342 रजिस्ट्रेसन नम्बर प्राप्त यो कम्पनी युनाइटेड अरब इमिरेट्सको दुबईमा अवस्थित छ। त्यस्तै गरेर पेमेन्ट डिटेल्सका क्षेत्रमा हामीलाई फेसिलिटेट गरिरहने कम्पनी इम्प्याक्ट क्राउड टेक्नोलोजी। हजुर, इम्प्याक्ट क्राउड टेक्नोलोजी, जसलाई हामी सर्टमा ICT पनि भन्ने गरेका छौँ। यो कम्पनीले ट्याक्स आइडी अर्थात् युरोपको युनियनमा NIF भन्ने पनि चलन छ, जो B88429436 ट्याक्स आइडी नम्बर प्राप्त यो कम्पनी स्पेनको मड्रिडमा अवस्थित छ। यसलाई भर्चुअल रूपमा प्रमाणित गर्न चाहने कुनै मित्र हुनुहुन्छ भने www.crowd1.com मा गएर यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। साथमा अब मैले प्रस्तुत गर्दैछु यहाँहरू माझ एलेक्सा र्याङ्किङ। हजुर, एलेक्सा यस्तो साइट हो अमेजनको, जो चाहिँ सर्च इन्जिनका रूपमा प्रसिद्ध छ र एलेक्साले एकैसाथ 25,000 भन्दा बढी डिफ्रेन्ट ब्राउजरहरूसँग एक्सटेन्सन लिएर जस्ताको तस्तै तत्काल एउटा रिपोर्ट प्रस्तुत गर्ने गर्दछ। र एलेक्साले प्रस्तुत गरेको यो रिपोर्ट अन्तर्गत यतिखेर मैले तपाईँहरू माझ प्रस्तुत गरेको छु डाइरेक्ट सेलिङ कम्पनीजहरूको एलेक्सा र्याङ्किङ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, एलेक्साले यो डाइरेक्ट सेलिङ कम्पनीजहरूको लिस्टमा वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन अर्थात् WFDSA-बाट अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त कम्पनीलाई मात्रै यो लिस्टमा सामेल गर्दछ। तपाईहरूले जान्नुभएको कम्पनीहरूको नाम यो सर्च भन्ने बक्समा टाइप गरेर तपाईँ खोज्न सक्नुहुन्छ। यदि तपाईँले टाइप गर्दा यहाँ नाम देखायो भने त्यो WFDSA-बाट मान्यता प्राप्त हो, र छैन भने तपाईँ बुझ्नुहोस् यो WFDSA-बाट मान्यता प्राप्त होइन। र एलेक्सा र्याङ्किङको WFDSA-बाट मान्यता प्राप्त डाइरेक्ट सेलिङ कम्पनीहरूको लिस्टमा क्राउड वान नम्बर 1 मा छ। हजुर, संसारको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीका रूपमा क्राउड वान तपाईँ हामी माझ उपस्थित छ र क्राउड वानले नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीका रूपमा आफूलाई स्थापित गर्नका लागि धेरै समय यात्रा गर्नु परेन।
तकरिबन 18 महिनामा नम्बर 1 भएको कम्पनी हो यो। अब 2 वर्ष पनि पुगेको छैन, 20 महिनाको एउटा यात्रामा अगाडि बढेको क्राउड1 संसारको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीका रूपमा तपाईँ हामी माझ उपस्थित छ मित्रहरू। र जो क्राउड1सँग सम्बद्ध हुनुहुन्छ यहाँहरूलाई बधाई छ, तपाईँहरू संसारको नम्बर 1 कम्पनीमा आबद्ध हुनुहुन्छ। अब आउनुहोस् हामी थोरै प्रडक्टका कुरा गरौँ। क्राउड1 आफ्नै चाहिँ कुनै पनि प्रडक्ट छैन मित्रहरू। क्राउड1ले आफ्नो कुनै पनि प्रडक्टलाई प्रमोट गरिरहेको छैन। यो कम्पनीले अरू नै कम्पनीहरूको प्रडक्ट र सर्भिसेजलाई प्रमोट गरिरहेको कुरा स्पष्ट रूपमा आफ्नो आधिकारिक साइटमा उल्लेख गरेको छ। जस्तो कि Amazon.com, Alibaba.com जस्ता कम्पनीहरूले पनि आफ्नो एउटा पनि प्रडक्ट नहुँदा पनि अरूकै प्रडक्ट र सर्भिसेजलाई प्रमोट गरिरहँदा आज त्यो हैसियत प्राप्त गरेका छन् भने इन द सेम वे त्यही तरिकाले क्राउड1ले पनि अरूकै प्रडक्ट र सर्भिसेजलाई प्रमोट गर्ने प्लेटफर्म बनाएको छ। यहाँनिर यो भनिरहँदा क्राउड1 चाहिँ Alibaba.com, Amazon.com जस्तो कम्पनी हो कि भन्ने आशंका पनि आउन सक्छ। आधी कुरा हो मित्रहरू, तर थपमा एउटा नयाँ कुरा क्राउड1मा छ। त्यो के हो भने क्राउड1ले कस्टमर ब्याकअप गर्दछ। कस्टमर ब्याकअप गर्नुको फाइदा के त भन्दाखेरि यदि तपाईँ हामी कुनै पनि पसलमा एक युनिट कुनै पनि सामान किन्न गयौँ, अर्थात् भनौँ प्राय म कलम भन्ने गर्छु, एउटा कलम किन्न गयौँ र 30 रुपियाँ पर्छ कलमको भने हामी 30 रुपियाँ नै दिन्छौँ, 30 रुपियाँ नै तिर्नुपर्छ एक युनिटको एउटा कलमको। तर यदि तपाईँ हामीले एकैपल्टमा दर्जनौं कलम लियौँ भनेदेखि चाहिँ अब 30 रुपियाँ पर्दैन, त्योभन्दा कम पर्छ। इन द सेम वे क्राउड1ले तपाईँ हामीलाई कस्टमर ब्याकअपका रूपमा राख्दा रेगुलर कस्टमरका रूपमा हामी क्राउड1को प्लेटफर्ममा हुन्छौँ र क्राउड1ले थर्ड पार्टी पार्टनर्सहरूसँग प्रडक्ट र सर्भिसेसहरू प्रोभाइड गर्ने कम्पनीसँग बल्कमा लिइरहँदा, एकैचोटि धेरै लिइरहँदा तपाईँ हामीलाई सस्तो पर्ने भएकोले क्राउड1को प्लेटफर्मबाट प्रडक्ट र सर्भिसेस उपभोग गरिरहँदा तपाईँ हामीलाई निश्चित रूपमा कम दाममा उपलब्ध हुन्छ। सँगसँगै क्राउड1को बारेमा तपाईँ हामीलाई थाहा छ, ग्लोबल रूपमा प्रडक्ट र सर्भिसेसलाई प्लेटफर्म दिइरहेको छ र थर्ड पार्टी पार्टनर्सहरूको प्रडक्टहरूलाई प्लेटफर्म दिएको अवस्थामा हामीसँग छ अमेरिका स्थित अनलाइन टुरिज्मका क्षेत्रमा बुकिङ इन्जिन राखेर तपाईँ हामीलाई सेवा प्रदान गरिरहेको लाइफ ट्रेन्ड्स अहिले क्राउड1को प्लेटफर्ममा छ र तपाईँ हामीले यो बुकिङ इन्जिन मार्फत आफ्नै बन्द कोठाभित्रबाट पनि बुक गरेर अगाडि बढ्न सक्ने सुविधा प्राप्त छ क्राउड1मा। अर्को रहेको छ वर्ल्ड क्लास एजुकेसन प्रदान गर्ने ग्रेट हब, यसको बारेमा म यो पछाडिको स्लाइडमा स्पष्ट पार्नेछु। अर्को रहेको छ इफिल्गो र मेगस्टर। हजुर, इफिल्गो र मेगस्टर क्राउड1का सिस्टर कन्सर्न कम्पनीहरू हुन्। इफिल्गोले हामीलाई मार्ग प्रशस्त गर्छ ग्याम्बलिङ र बेटिङको साइजमा अनलाइन क्षेत्रमा हामीलाई फेसिलिटेट गर्ने गर्दछ भनेदेखि मेगस्टरले अनलाइन गेमिङ, सोसियल मोबाइल गेमिङका क्षेत्रमा फेसिलिटेट गर्ने गर्दछ। स्मरण रहोस्, इफिल्गो र मेगस्टरले आफ्नो प्रफिटको 50% क्राउड1मा उपलब्ध गराउँछ र क्राउड1ले त्यसलाई निश्चित व्यवस्थापन गरेर क्राउड1सँग आबद्ध मेम्बरहरूलाई बाँड्ने व्यवस्था छ। त्यसको बारेमा पछि कम्पेन्सेसन प्लानमा म स्पष्ट पार्नेछु। आउनुहोस् वर्ल्ड क्लास एजुकेसनको टप एजुकेसनको कुरा गरिरहँदा ग्रेट हबबाट उपलब्ध छ तपाईँ हामीलाई एजुकेसन रियल इस्टेटका क्षेत्रमा र अर्को छ सोसियल मिडियाका क्षेत्रमा। संसारमा अहिलेसम्म विभिन्न क्षेत्रबाट पैसा कमाउन पाइन्छ मित्रहरू, विभिन्न क्षेत्रले रिटर्न दिन्छ, तर तुलनात्मक रूपमा रियल इस्टेट र सोसियल मिडिया अरूभन्दा बढी रिटर्न दिने क्षेत्र भएकोले क्राउड1का मेम्बरहरूले यसमा एजुकेटेड भएर बढीभन्दा बढी रिटर्न लिन सक्ने अवसर प्राप्त गरून् भन्ने उद्देश्यले ग्रेट हबको एजुकेसन क्राउड1को प्लेटफर्ममा उपलब्ध भएको हो भने अर्कोतिर हाम्रो सर पिटर ज्याकब्सन हुनुहुन्छ जसले सन्डे स्कुलका नाममा, सन्डे स्कुलका रूपमा सेन्ट्रल युरोपियन टाइम मुताबिक अपराह्न 2 बजे एभ्री सन्डे हरेक आइतबार तपाईँ हामीलाई व्यक्तित्व विकासदेखि लगेर सफलता कसरी प्राप्त गर्ने भन्ने जीवन उपयोगी सिपहरूको बारेमा प्रत्यक्ष प्रशिक्षण गर्नुहुन्छ र सर पिटर ज्याकब्सनलाई एमएलएम एक्सपर्टका रूपमा संसारले चिन्ने गर्दछ मित्रहरू। त्यति मात्रै नभएर क्राउड1को प्लेटफर्ममा रेजिनल क्षेत्रीय रूपमा प्रडक्ट र सर्भिसेसहरू पनि प्रमोट गरिएको छ र त्यो अन्तर्गत
हामीले यतिखेर सैफर साउथ अफ्रिकामा र ट्रिब्युट नाइजेरियामा प्रमोट भएको पाउँछौँ भने ग्लोबल कम्युनिटीबाट यदि कसैले आफ्नो प्रडक्ट अथवा सर्भिसेस क्राउड वानको प्लेटफर्मबाट प्रमोट गर्न चाहनुभयो भने त्यो प्लेटफर्म खुल्ला रहेको बेहोरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। अब आउनुहोस् प्रडक्टकै कुरा गरिरहँदाखेरि एजुकेसन प्याकेज क्राउड वानको महत्त्वपूर्ण ओरिजिनल प्याकेज हो, ओरिजिनल प्रडक्ट हो र गजबको कुरा रजिस्ट्रेसन फ्री छ मित्रहरू क्राउड वानमा। तर क्राउड वानमा तपाईँ हामीले सशक्ततापूर्वक सक्रियतापूर्वक क्राउड वानको प्लेटफर्ममा उपलब्ध सुविधा तथा सहुलियत प्राप्त गर्नका लागि भने एजुकेसन प्याकेज किन्नै पर्दछ। हजुर, एजुकेसन प्याकेज नकिनिकन हामी सुविधा र सहुलियत प्राप्त गर्न वञ्चित हुन्छौँ। र एजुकेसन प्याकेज 4 प्रकारका छन्। 990 बीपीको व्हाइट, 2990 बीपीको ब्ल्याक, 7990 बीपीको गोल्ड र 24990 बीपीको टाइटानियम। अब बीपीबाट भनिरहँदा यहाँहरूलाई स्पष्ट नहोला, यसलाई म मोनिटरी भ्यालुमा स्पष्ट गर्न चाहन्छु। 990 बीपी भन्नाले 99 युरो, 2990 बीपी भन्नाले 299 युरो, 7990 बीपी भन्नाले 799 युरो अनि 24990 बीपी भन्नाले 2499 युरो भन्ने अर्थ लाग्छ मित्रहरू। हामीले यो 4 वटा कुनै पनि रकम दिएर व्हाइट, ब्ल्याक, गोल्ड अथवा टाइटानियम मध्ये कुनै पनि एजुकेसन प्याकेज खरिद गर्न सक्छौँ। यहाँनिर म यहाँहरूको ध्यान आकृष्ट गर्दै स्पष्ट पार्न चाहन्छु कि हामीले यो 4 प्रकारका मध्ये कुनै पनि रकम दिइरहँदा हामीले क्राउड वानमा इन्भेस्टमेन्ट गरिरहेका हुँदैनौँ, लगानी गरिरहेका हुँदैनौँ। यो रकम मार्फत हामी एजुकेसन प्याकेज पाउँछौँ, व्हाइट, ब्ल्याक, गोल्ड र टाइटानियम। आउनुहोस्, व्हाइटमा उपलब्ध हुन्छ हामीलाई ब्रोन्ज प्याकेज, ब्ल्याकमा उपलब्ध हुन्छ ब्रोन्ज प्लस सिल्भर प्याकेज, गोल्डमा उपलब्ध हुन्छ हामीलाई ब्रोन्ज, सिल्भर प्लस गोल्ड प्याकेज र टाइटानियममा उपलब्ध हुन्छ हामीलाई ब्रोन्ज, सिल्भर, गोल्ड र प्लाटिनम प्याकेज। अब कस्टमर ब्याकअप गरिरहेको छ कम्पनीले भन्ने निवेदन मैले अघि नै गरिसकेको छु। त्यो अर्थमा कस्टमरहरूलाई लामो समयसम्म, मेम्बरहरूलाई लामो समयसम्म आफूसँग आबद्ध राख्नका लागि कम्पनीले तपाईँ हामीलाई फ्रीमा निशुल्क रूपमा उपहार प्रदान गर्ने गर्दछ क्राउड वान रिवार्ड। व्हाइट प्याकेजमा हामीलाई उपलब्ध हुन्छ 50 युनिट, ब्ल्याक प्याकेजमा उपलब्ध हुन्छ 150 युनिट, गोल्ड प्याकेजमा उपलब्ध हुन्छ 500 युनिट र टाइटानियम प्याकेजमा उपलब्ध हुन्छ 1750 युनिट। यो क्राउड वान रिवार्ड भनेको के हो भन्ने कुरा लगभग यो चित्रले स्पष्ट पार्छ भन्ने मलाई विश्वास छ। तैपनि म थोरै व्याख्या गरौँ। यहाँनिर बिउ रोपिएको छ मित्रहरू, त्यसपछि यो टुसाएको छ, यो अलिकति बढ्दै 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 जाँदा अब हामी स्पष्ट हुन्छौँ ठुलो भएपछि त्यो रुखले फल दिन्छ। इन द सेम वे त्यसै गरेर क्राउड वान रिवार्डले पनि ठुलो भएपछि एउटा कालान्तरमा निश्चित समयमा हामीलाई फल दिनेवाला छ। किनभने क्राउड वान रिवार्डलाई अहिले नै आधिकारिक रूपमा कम्पनीले आफ्नो साइटमा यसको एक्सचेन्ज रेट 20 बीपी अर्थात् 2 युरो तोकिसकेको छ र कम्पनीलाई 4 बिलियन डलर भ्यालुएसनको कम्पनी बनाएर स्टक एक्सचेन्जमा एनलिस्ट गर्छु भनेर सिइओले सार्वजनिक रूपमा प्रतिबद्धता जाहेर गर्नुभएको छ र उहाँले 3 वटा कम्पनीलाई पहिला नै स्टक एक्सचेन्जमा एनलिस्ट गरिसक्नु भएकोले यो चौथो कम्पनी पनि गर्नुहुन्छ भन्ने क्राउड वानका मेम्बरहरूको दीर्घ विश्वास रहेकोले अहिले तीव्र गतिमा क्राउड वानको यो C1 रिवार्ड बटुल्नका लागि पनि मेम्बरहरूको आबद्धता बढिरहेको छ, जो करोडौंमा आजभन्दा 27 दिन अगाडि नागिसकेको छ। त यो स्टक एक्सचेन्जमा गएपछि चाहिँ बेचबिखन गर्न पाइने भयो, अनलाइन यो कुरा थाहा भयो। तर त्योभन्दा अगाडि के त भन्दा त्योभन्दा अगाडि पनि क्राउड वान रिवार्डले तपाईँ हामीलाई रिकर्निङ अर्निङ दिन्छ मित्रहरू। हजुर, रिकरिङ अर्निङ प्रदान गर्दछ, जसलाई क्वार्टरली हरेक 3-3 महिनामा तपाईँ हामीले रिजर्भ गरेको, होल्ड गरेको क्राउड वान रिवार्डको सङ्ख्याका आधारमा कम्पनीले आफ्नो प्रफिटको 40% रकम चाहिँ क्राउड वान होल्डरहरूलाई बोनसका रूपमा प्रदान गर्ने गर्दछ। अर्को रहेको छ मित्रहरू यहाँहरू माझ मैले प्रस्तुत गर्नुपर्ने कम्पेन्सेसन प्लान। कम्पेन्सेसन प्लान अन्तर्गत 7 प्रकारका बोनसहरू फ्रीमा उपलब्ध हुन्छ। मैले यहाँ फ्री भनिरहँदा तपाईँको दिमागमा गयो होला, सुरुमा हामीले 99 अथवा 299 अथवा 799 अथवा 2499 तिरेपछि कहाँ गयो, कसरी फ्री? हजुर, त्यो चाहिँ तपाईँ हामीले एजुकेसन प्याकेजको मूल्य तिरेका हौँ, त्यो फ्री नै हो। यो चाहिँ हामीले पाएको बोनस फ्री नै हो, त्यो पैसा बापत हामीले एजुकेसन प्याकेज किनेका हौँ। हजुर, यो 7 प्रकारका बोनसहरू रहेका छन्। फेयर अफ लस बोनस, स्ट्रिमलाइन बोनस, लङ टर्म रेसिडुअल बोनस,
एजुकेसन प्याकेज सेल्स बोनस, म्याचिङ बोनस, कस्टमर रिफरल बोनस अनि एक्टिभ युजर्स पुल। अब अगाडि म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु एउटा कुरामा, जब हामीले क्राउड वानमा गएर मेम्बर बनेर त्यो प्लेटफर्ममा कुनै पनि सामान खरिद गरिरहँदा कम्पनीको प्रफिटको, हजुर म भन्दैछु कम्पनीको प्रफिटको 20%, कम्पनीको प्रफिटको 20% चाहिँ तपाईँ हामीले कुनै पनि वस्तु तथा सेवा खरिद गरिरहँदा तत्काल डिस्काउन्ट पाउँछौँ। म यसलाई फेरि दोहोऱ्याएँ, कम्पनीको प्रफिटको 20% तत्काल डिस्काउन्ट पाउँछौँ। तर यो चाहिँ माइग्रेट हबको एजुकेसन प्याकेजमा उपलब्ध छैन। अर्थात् सुरुमा तपाईँ हामीले जोइन गरिरहँदा जुन एजुकेसन प्याकेज खरिद गर्छौँ त्यसमा चाहिँ हामीलाई यो उपलब्ध छैन डिस्काउन्ट। त्यसबाहेक अगाडि बढिरहँदा हामी प्राप्त गर्दछौँ कम्पनीको तर्फबाट 15% कस्टमर सेल्स बोनस। हजुर, कस्टमर सेल्स बोनस 15% भनेको के हो भने, यदि तपाईँ हामीले रिफर गरेको कुनै पनि मेम्बरले कम्पनीको प्लेटफर्मबाट कुनै पनि वस्तु अथवा सेवा खरिद गरिरहँदा कम्पनीको प्रफिटको 15% चाहिँ तपाईँ हामी रिफररलाई कस्टमर सेल्स बोनसका रूपमा प्राप्त हुन्छ। अर्को रहेको छ एक्टिभ युजर पुल। अब एक्टिभ युजर पुलको बारेमा स्पष्ट हुन के जरुरी छ भने, तपाईँ हामीले कम्पनीको प्लेटफर्ममा प्रमोट भएका वस्तु तथा सेवा मध्येमा 3 महिनामा कम्तीमा एकपल्ट प्रयोग गर्नै पर्दछ, सदुपयोग गर्नै पर्दछ, उपभोग गर्नु पर्दछ, अनि मात्रै एक्टिभ युजर पुलमा पुगिन्छ, अन्यथा पुगिँदैन। र एक्टिभ युजर पुलमा पुग्नुको फाइदा के त भन्दा, प्रफिटको 25% चाहिँ एक्टिभ युजर पुलमा राखिएको हुन्छ र त्यो प्राप्त तपाईँ हामीले गर्दछौँ। बाँकी रहेको 60% लाई कम्पनीले 40-40-20 का आधारमा यसरी वितरण गरेको हुन्छ। त्यो वितरणमा 20% जान्छ कम्पनीको रनिङ कस्टमा, 40% आउँछ कम्पनीको लङ टर्म रेसिडुअल इन्कममा र 40% आउँछ कम्पनीको C1 रिवार्डको बोनसमा। अब यहाँहरूमाझ मैले प्रस्तुत गर्नुपर्ने बेला भएको छ स्ट्रिमलाइन बोनसको बारेमा जानकारी। स्ट्रिमलाइन बोनस कम्पनीमा आबद्ध भएपछि सर्वप्रथम प्राप्त हुने बोनसका रूपमा लिइन्छ। यो कसरी सर्वप्रथम प्राप्त हुन्छ भन्ने बारेमा अबको पछाडिको स्लाइडमा म स्पष्ट पार्नेछु। र यो स्ट्रिमलाइन बोनस चाहिँ C1 रिवार्डका रूपमा हरेक बुधबार वितरण गरिन्छ मित्रहरू। र एउटा बुधबार वितरण गरिएको C1 रिवार्डलाई अर्को बुधबारको अर्को किस्ताको C1 रिवार्ड वितरण गर्नुभन्दा अगाडि हामीले क्लेम गरिसक्नुपर्छ। यदि गरिएन भने त्यो ल्याप्स हुन्छ। C1 रिवार्ड अन्तर्गतको कुरा गरिरहँदा स्ट्रिमलाइन बोनस वितरण गर्ने कम्पनीको यो प्रणाली रहेको छ। यदि मानिलिउँ कम्पनीमा तपाईँ हामी आबद्ध भयौँ तर हामीले यो लेभलहरूलाई ध्यान दिएनौँ भने भएन। यो पहिलोमा कलममा रहेको छ लेभलहरू, दोस्रोमा रहेको छ तपाईँ हामीले पुरा गर्नुपर्ने जिम्मेवारीहरू, अनि तेस्रोमा रहेको छ कम्पनीले तपाईँ हामीलाई सघाउनको लागि दिएको एउटा कन्डिसन। अब आउनुहोस्, कम्पनीमा हामी आबद्ध भयौँ, एक प्याकेज पनि बिक्री गर्न सकेनौँ, अर्थात् एउटा पनि डिरेक्ट रिफर गर्न सकेनौँ। तर कम्पनीमा तपाईँभन्दा हामीभन्दा पछाडि 250 जना मेम्बरहरू आबद्ध हुनुभयो भने हामी अटोमेटिकल्ली लेभल 1 मा क्वालिफाई हुन्छौँ र हामी हरेक हप्ता प्राप्त गर्दछौँ 1.25 युनिट C1 रिवार्ड। 1.25 युनिट C1 रिवार्ड हरेक हप्ता भन्नुको अर्थ महिनाको 5 युनिट, वर्षको 60 युनिट। हामीले एकजना साथीलाई पनि एजुकेसन प्याकेज बेच्न सकेनौँ, अर्थात् एकजना पनि डिरेक्ट रिफर गर्न नसक्दा पनि हामीले अब एकजना मात्रै डिरेक्ट रिफर गर्यौँ अथवा एउटा प्याकेज बेच्यौँ र हामीभन्दा पछाडि कम्पनीमा 10,000 मेम्बर आबद्ध भयो वर्ल्ड वाइड ग्लोबल्ली भने अब हाम्रो लेभल बढ्छ र हामी लेभल 2 मा पुग्छौँ। अब हामी हरेक हप्ता 2.5 युनिट C1 रिवार्ड प्राप्त गर्दछौँ। त्यस्तै हामीले 2 जना डिरेक्ट रिफर गर्न सकेको अवस्थामा र कम्पनीमा हामी पछि 25,000 मेम्बरहरू आबद्ध भएको अवस्थामा हामी लेभल 3 पुग्दछौँ र हामी प्राप्त गर्दछौँ हरेक हप्ता 3.75 C1 रिवार्ड। यस प्रकार हामीले जति जति डिरेक्ट रिफर बढाउँदै गयौँ र जति जति कम्पनीमा हामीभन्दा पछाडि यहाँ मेम्बरहरूको सङ्ख्या यसरी बढ्दै गयो भने हाम्रो लेभल पनि बढ्दै जान्छ, हामीले पाउने C1 रिवार्ड पनि बढ्दै जान्छ। तर यदि हामी वाइड प्याकेजमा छौँ भने हामी C1 रिवार्ड लेभल 4 भन्दा माथि लिन पाउँदैनौँ। त्यस्तै ब्ल्याक प्याकेजमा छौँ भने लेभल 8 भन्दा माथि पाउँदैनौँ, अनि गोल्ड प्याकेजमा छौँ भने लेभल 12 भन्दा माथि पाउँदैनौँ। त्यस प्रकार यो भन्दा माथि जानका लागि टाइटानियम प्याकेज हुन जरुरी छ। टाइटानियम चाहिँ सबै 20 लेभलको लागि इलिजिबल छ, तर त्यहाँ कन्डिसन अप्लाई हुन्छ। त्यो
त्यो भनेको के भने हामीले डिरेक्ट रिफर गर्नुपर्नेको सङ्ख्या र कम्पनीमा हामीभन्दा पछाडि आबद्ध हुने सदस्यहरूको सङ्ख्यामा म्याचअप हुनुपर्ने कन्डिसन लागू हुन्छ र यहाँनिर आइपुग्दाखेरि 4 वटा प्याकेज मध्येमा टाइटानियम प्याकेज सुन्दर हुन्छ जसले माथिसम्म प्राप्त गर्छ। अब आयो लङ टर्म रेसिडुअल इन्कमको कुरा। लङ टर्म रेसिडुअल इन्कम 21 वटा पुलहरू निर्धारण गरेर 21 वटा लेभलमा वितरण गरिएको छ। यसको लागि कसरी प्राप्त हुन्छ भन्ने विषयमा हामीले बुझ्न जरुरी छ भने सर्वप्रथम हामीले लेभल एचिभ गर्नुपर्छ। जस्तो कि लेभल 1 एचिभ गर्नका लागि हामीले बाइनरी रूपमा 500 पोइन्ट ब्यालेन्स गर्न सक्नुपर्छ। हजुर, 500 पोइन्ट ब्यालेन्स गर्न सक्यो भने हामी लेभल 1 क्वालिफाई हुन्छौँ। त्यस्तै गरेर हामीले यदि 25,000 पोइन्ट ब्यालेन्स गर्न सक्यौँ भने हामी लेभल 6 क्वालिफाई हुन्छौँ। त्यस्तै गरेर 1 लाख पोइन्ट हामीले गऱ्यौँ भने लेभल 8 क्वालिफाई हुन्छौँ। यसरी ब्यालेन्समा बाइनरी पोइन्टलाई ब्यालेन्स गर्न सक्नुपर्छ र हाम्रो लेभल बढ्दै जान्छ। अर्कोतिर एउटा महत्त्वपूर्ण कुरा के छ भने कम्पनीले तपाईँ हामी माझ प्रफिटको 40% रकम चाहिँ यहाँ बाँड्ने भएकोले मानिलिउँ त्यो 40% बराबरी 2.1 मिलियन अर्थात् 21 लाख युरो भएछ भने यो 21 लाख युरोलाई कम्पनीले 2100 वटा पुलमा बराबरी 1 लाखका दरले वितरण गर्ने गर्दछ। त्यसरी 1 लाखका रूपमा 21 वटा पुलमा वितरण भएको रकम हरेक पुलका साथीहरूलाई वितरण त हुन्छ नै, तर मानिलिउँ लेभल 19 मा कुनै पनि व्यक्ति पुगेको छ भने उसले लेभल 19 को त पाउँछ नै पाउँछ। उसले लेभल 19 को मात्रै नभएर लेभल 1 देखि 19 को सम्पूर्ण रेसिडुअल इन्कमलाई बाँडेर लिने हक प्राप्त गर्दछ। यसबाट के कुरा स्पष्ट हुन्छ भने यो लेभल जति जति हाम्रो माथि गयो त्यति बढी रेसिडुअल इन्कम हामी प्राप्त गर्नेछौँ मित्रहरू। र यो रेसिडुअल इन्कम बाँड्नका लागि कम्पनीले एउटा इयर प्लानर सार्वजनिक गरिसकेको छ। हरेक महिनाको 15 तारिक वितरण गर्ने गरिन्छ र त्यस्तै गरेर C1 रिवार्डको तर्फबाट जुन एउटा बोनस प्रदान गर्ने व्यवस्था छ त्यो हरेक 3 महिनामा वितरण गर्ने इयर प्लानर कम्पनीको तर्फबाट सार्वजनिक भएको छ। अब अर्को बोनस रहेको छ फेयर अफ लस बोनस। फेयर अफ लस बोनसका लागि एउटा कन्डिसन छ मित्रहरू, तपाईँ हामीले आफू रजिस्टर भएको मितिले 14 दिनभित्र हामीले आफू रजिस्टर भएको मितिले 14 दिनभित्रमा 4 जना साथीलाई रिफर गर्न सफल भयौँ भने हामी फेयर अफ लस बोनस प्राप्त गर्दछौँ। मानिलिउँ 4 जना टाइटानियम गर्न सक्यौँ भने हामी प्राप्त गर्दछौँ 3150 युरो। 4 जना गोल्ड रिफर गर्न सक्यौँ भने हामी प्राप्त गर्दछौँ 1005 युरो। 4 जना ब्ल्याक लाइट गर्न सक्यौँ रिफर भने 350 युरो र 4 जना व्हाइट लाइट रिफर गर्न सक्यौँ भने 125 युरो 14 दिनमा हामी प्राप्त गर्दछौँ। तर यो 4 वटा प्याकेज मिक्स भयो, कम्बिनेसन भयो भने चाहिँ के हुन्छ भन्दा यो 4 वटा मध्येमा सबभन्दा सानो जुन छ त्यसैको आधारमा लिनुपर्ने हुन्छ। मानिलियो यो 4 वटामा अहिले व्हाइट सानो भयो र व्हाइटको 125 लिनु पर्ने हुन्छ। हामीले यहाँ स्मरण गराउन चाहन्छु मित्रहरू, 14 दिनमा 3 जना र 15 दिनमा 1 जना गर्दा फेयर अफ लस बोनस पाइँदैन, अरू बोनस चाहिँ पाइन्छ र 14 दिनमा 4 जना गर्दा मात्रै फेयर अफ लस बोनस पाइन्छ। कृपया आफ्ना अपलाइन र रिफररहरूलाई यसको बारेमा स्पष्ट हुन यहाँहरूलाई आग्रह गर्दछु। एजुकेसन प्याकेज सेल्स बोनसको बारेमा अब चर्चा गर्ने बेला भएको छ। एजुकेसन प्याकेज सेल्स बोनस पाउनको लागि कम्पनीले एकातिर लेफ्ट र अर्कोतिर राइट व्यवस्था गरेको छ, 2 वटा लेग। यो एजुकेसन प्याकेज सेल्स बोनसको लागि हामी एलिजिबल हुनको लागि हामीले एउटा काम गर्नै पर्छ। त्यो के भने लेफ्टमा 1 जना र राइटमा 1 जना डिरेक्ट रिफर गरेर एजुकेसन प्याकेज बेचिएको हुनुपर्छ। लेफ्टमा मात्रै बेचियो राइटमा बेचिएन भने पनि भएन, राइटतिर मात्रै बेचियो लेफ्टमा बेचिएन भने पनि भएन। अहिलेको स्थितिमा उहाँले यो व्यक्तिले लेफ्टमा 90 पोइन्ट बराबरको राइटमा 90 पोइन्ट बराबरको दुवैतिर बिक्री गरेकोले उहाँ अब एजुकेसन प्याकेज सेल्स बोनसको लागि एलिजिबल बन्नुभयो। अब दुवैतिरको पोइन्ट जोडिन्छ 180, 10 BP = 1 युरोले हुनाउने 18 युरो एजुकेसन प्याकेज सेल्स बोनस उहाँले प्राप्त गर्नुहुन्छ। अब चाहिँ उहाँले डिरेक्टली ल्याउनु पर्छ भन्ने बाध्यकारी अवस्था छैन। उहाँले रिफर गर्नुभएकोबाट आए पनि भयो, अपलाइनबाट स्पिल ओभर आए पनि भयो। त्यो अवस्थामा लेफ्ट र राइटको म्याचिङ फेरि पनि भयो भने अब चाहिँ क्वालिफाई भइसक्नु भएको छ, अब पाउनुहुन्छ। जस्तो कि राइटमा 90 पोइन्ट लेफ्टमा 90 पोइन्ट बराबरको प्याकेज सेल्स भयो भने यो पनि फेरि 180 हुन आयो, 1:1 रेसियोमा फेरि उहाँले 18 युरो प्राप्त गर्नुहुन्छ।
1:1 रेसियो भनिरहँदा यहाँ हामीले ध्यान दिनुपर्ने कुरा छ मित्रहरू, यो भनेको लेफ्ट र राइटमा बराबरी भन्न खोजेको। लेफ्ट र राइट बराबरी कहिले पनि जान सक्दैन मित्रहरू। त्यो अवस्थामा कम्पनीमा आबद्ध मेम्बरले बढी आम्दानी गर्न सक्नुहुन्न भन्ने कुरालाई कम्पनीले मनन गर्दै यसमा अलिकति खुकुलोपना अपनाइएको छ। मानिलिउँ राइटमा 2 प्याकेज बिक्री भयो र लेफ्टमा अब एउटा मात्रै प्याकेज आयो भने पनि यो एउटा अनि यताको दुईटै तीनैवटा प्याकेजको 1:2 रेसियोमा 270 BP को 27 युरो एजुकेसन प्याकेज सेल्स बोनस प्राप्त हुन्छ। कम्पनीको खुकुलोपना अझ यो भन्दा पनि बढी छ, जस्तो कि एकातिर 3वटा प्याकेज बिक्री भयो, अर्कोतिर एउटा मात्रै बिक्री हुँदाखेरि यो एउटा एकातिरको अनि अर्कोतिरको तीनैवटा प्याकेज गरेर 360 BP हुन आउँछ। त्यसको 36 युरो 1:3 रेसियोबाट कम्पनीले तत्काल प्रदान गर्दछ। अर्थात् बाइनरी बोनसमा एजुकेसन प्याकेज सेल्स बोनस कम्पनीले हामीलाई धेरै फ्लेक्सिबिलिटी दिएको छ। हामी एकपल्ट क्वालिफाई मात्रै हुनको ढिलो छ। क्वालिफाई हुने बित्तिकै हाम्रो अब लेफ्ट र राइटमा 1:1 भयो भने पनि हामी बोनस पाउँछौँ, 1:2 भए पनि पाउँछौँ, 1:3 भए पनि पाउँछौँ। अब अगाडि म्याचिङ बोनसका कुरा गरौँ मित्रहरू। म्याचिङ बोनसका लागि कम्पनीले 5वटा म्याचिङ लेभल निर्धारण गरेको छ। म्याचिङ लेभल 1, 2, 3, 4 र 5। म्याचिङ लेभल 1 क्वालिफाई हुनको लागि हामीले डिरेक्ट स्पोन्सर गर्नुपर्छ 4 जना, 2 को लागि 8 जना, 3 12, 4 16, 5 20 जना हामी आफैले डिरेक्ट रिफर गर्नुपर्छ। यो चाहिँ र त्यतिले मात्रै हुँदैन, प्याकेजमा पनि ध्यान दिनुपर्छ। म्याचिङ लेभल 1 को लागि व्हाइट, 2 को लागि र 3 को लागि ब्ल्याक, 4 को लागि गोल्ड र 5 को लागि टाइटानियम। हेर्नुहोस् टाइटानियम प्याकेजले यहाँ पनि 5वटा लेभललाई ढोका खोल्दछ। अब लेभल 1 क्वालिफाई भयो भने हुन्छ के त भन्दा हाम्रो फर्स्ट लेभलमा भएका लेभल 1 मा भएका साथीहरूले कमाउनु भएको एजुकेसन प्याकेज सेल्स बोनसको 10% हामी प्राप्त गर्दछौँ। लेभल 2 क्वालिफाई भइसकेपछि हाम्रो लेभल 1 का साथीहरूबाट 10%, लेभल 2 का साथीहरूबाट 10%, लेभल 3 क्वालिफाई भइसकेपछि लेभल 1 बाट 10%, 2 बाट 10% र लेभल 3 बाट 10% प्राप्त गर्दछौँ। एवं रीतिले लेभल 4 मा पुग्दा लेभल 1 बाट 10%, 2 बाट 10%, 3 बाट 10% अनि लेभल 4 बाट 10% र लेभल 5 क्वालिफाई हुँदा लेभल 1 बाट 10%, 2 बाट 10%, 3 बाट 10%, लेभल 4 बाट 10% अनि लेभल 5 बाट 10% उहाँहरूले प्राप्त गर्नुभएको एजुकेसन प्याकेज सेल्स बोनसको पर्सेन्टेज हामीले प्राप्त गर्नेछौँ। अब पेमेन्ट ब्रेकआउटको कुरा गर्ने बेला भयो मित्रहरू। पेमेन्ट ब्रेकआउटको लागि कम्पनीले एकाउन्ट ब्यालेन्स र C1 रिवार्ड गरेर 2वटा फ्ल्याट कायम गरेको छ। यो चाहिँ हामीले आम्दानी गरेको, हामीले पाएको फेयर अफ लस बोनस, एजुकेसन प्याकेज सेल्स बोनस र म्याचिङ लेभल बोनसमा लागू हुन्छ। यो 3 प्रकारका बोनस मध्येमा हामीले जति पाउँदछौँ त्यसको 70% एकाउन्ट ब्यालेन्समा र 30% C1 रिवार्डमा जाने गर्दछ। एकाउन्ट ब्यालेन्स भनेको क्राउड वानका तर्फबाट तपाईँ हामीलाई फेसिलिटेट गरेको डिजिटल वालेट हो र क्राउड वान रिवार्डको ब्याङ्किङ भनेको तपाईँ हामीले भविष्यमा जुन अघि सुरुमा भने C1 रिवार्ड, त्यसलाई अहिले प्रति युनिट 2 युरो तोकेको छ। पछि हामीले अनलाइन एक्सचेन्जमा किनबेच गर्न पाउँछौँ। त्यो C1 रिवार्डको रूपमा जम्मा हुने गर्दछ। अगाडि तपाईँ हामी बीच कम्पनसेसन प्लानको 5.1 मा व्यवस्था भएको छ क्याप ल्याडर। यो क्याप ल्याडर भनेको के हो भने हरेक हप्ता म्याक्सिमम कति कमाउन पाइन्छ भन्ने व्यवस्था भएको हो। यहाँ लेभल 1 देखि लेभल 13 सम्म पुगेका मान्छेहरूले हरेक हप्ता 2 लाख BP अर्थात् हरेक हप्ता 20,000 युरोसम्म कमाउन पाउँछन्। लेभल 14 मा हरेक हप्ता म्याक्सिमम 25,000 युरो, लेभल 15 मा म्याक्सिमम 30,000 युरो एवं रीतिले लेभल 21 मा म्याक्सिमम 75,000 युरोसम्म प्रति हप्ता कमाउन पाइन्छ। तर ध्यान दिनुपर्ने कुरा यहाँ पनि कुरा टाइटानियम प्याकेजको आउँछ। यदि हाम्रो प्याकेज टाइटानियम छैन भने हामी हरेक हप्ता म्याक्सिमम 10,000 युरो मात्रै कमाउन पाउँदछौँ। यसको बारेमा कम्पेन्सेसन प्लानको 5.1 मा स्पष्ट उल्लेख भएको छ। अब पालो आएको छ यहाँहरूलाई अर्को एउटा खबरदारी गर्ने, जसको बारेमा कम्पेन्सेसन प्लानको 6.1 मा उल्लेख भएको छ। तपाईँ हाम्रो लेफ्ट र राइटमा ब्यालेन्स भएको पोइन्टहरूलाई हामीले 6 महिनाभित्र यसलाई ब्यालेन्स गर्न सकेनौँ भने यो एक्सपायर भएर जान्छ। मानिलिउँ यहाँ लेफ्टमा 540 पोइन्ट देखिएको छ, राइटमा 0 छ। यो लेफ्टमा देखिएको 540 पोइन्टलाई हामीले 6 महिनाभित्रमा ब्यालेन्स गरेर क्यास गर्न सक्नु पर्दछ। होइन 6 महिनामा गर्न सकेनौँ भने यो एक्सपायर भएर जान्छ, ल्याप्स हुन्छ मित्रहरू। अब यहाँहरू माझ समअपको कुरा गर्दैछु। अन्तिममा बन्द गर्ने बेला भइसकेको छ पेमेन्ट र विथड्रलको। अहिलेसम्म मैले तपाईँहरूलाई इन्फोग्राफिक, कम्पनी, केस स्टडी, प्रडक्ट, कम्पेन्सेसन प्लानदेखि लगेर धेरै कुराहरू सेयर गरेँ। यदि यहाँलाई कम्पनी मन पर्यो भने
अब जोइन गर्ने बेलामा कसरी गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि सर्वाधिक प्रिय भएको यतिखेर गिफ्ट कोड छ मित्रहरू। यो गिफ्ट कोड भनेको कम्पनीमा कसैले प्रिपेड पैसा दिएर पहिला किनेर राखेको हुन्छ र यो कोड तपाईँ हामी नयाँ व्यक्तिले खरिद गरेर त्यो कोड एन्ट्री गरेर हामी रजिस्ट्रेसन गर्न सक्दछौँ। अर्थात् मोबाइलको रिचार्ज कार्ड जस्तै रिचार्ज कार्ड भएको पसलमा गएर हामी पैसा दिन्छौँ, कार्ड लिन्छौँ, पसलेलाई पैसा दिन्छौँ, हामी एनटिसीमा दिँदैनौँ, एनसेलमा दिँदैनौँ र पसलेलाई पैसा दिन्छौँ, पसलेबाट हामी कार्ड लिन्छौँ, नम्बर हाल्छौँ, पैसा लिन्छौँ। त्यस्तै गिफ्ट कोड पनि हामीले जोबाट गिफ्ट कोड लियौँ उसैलाई पैसा दिएर गिफ्ट कोड किनेर त्यो कोडबाट हामी रजिस्टर गर्न सक्दछौँ र भोलिका दिनमा हामीले कमाइएका बोनसहरूबाट यही गिफ्ट कोड किनेर नयाँ साथीहरूलाई जसलाई आवश्यक पर्छ उनीहरूलाई बिक्री गरेर क्यास गर्न सक्दछौँ। संसारमा सर्वाधिक प्रिय माध्यम विथड्रलको यो भएको छ। अर्को बिटकोइन र इथेरियमबाट पनि पेमेन्ट र विथड्रल गर्न पाउँदछौँ मित्रहरू, तर यी क्रिप्टो करेन्सीहरू चाहिँ मोड अफ पेमेन्ट मात्रै हुन्। यिनीहरूको व्यापारिक कम्पनी चाहिँ क्राउड1 होइन, सुरुमै मैले निवेदन गरेको छु। र अर्को रहेको छ मास्टर कार्ड भिसा कार्डबाट, यहाँहरूलाई थाहा छँदैछ। अर्को रहेको छ विकल्प ब्याङ्क ट्रान्सफर र क्रेडिट पेमेन्ट। योबाट यसरी बहुवैकल्पिक रूपमा तपाईँ हामीले पेमेन्ट र विथड्रल गर्न सक्ने अवसर पनि कम्पनीले सृजना गरेको छ। अब यो नेक्स्ट मुभ भन्ने विषयमा आएर 6 वटा पोइन्टहरू कम्पनीले तपाईँ हामी माझ सेयर गरेको छ। यो कम्पनीले तपाईँ हामी माझ सेयर गरिरहँदा क्राउड1मा आबद्ध हुनका लागि तपाईँले यी 6 वटा कुरा ध्यान दिनुहोस् भन्न खोजेको हुँदाहुँदै मलाई के लागिरहेको छ भने यो 6 वटा पोइन्ट चाहिँ क्राउड1मा मात्रै होइन, तपाईँ हामीले जीवनमा कुनै पनि क्रियाकलाप गरिरहँदा कसरी गर्ने भन्ने विषयमा यो 6 वटा पोइन्टमा ध्यान पुर्यायौँ भने हामीलाई अरू हाम्रा व्यावहारिक जीवनमा पनि काम लाग्ने भएकोले यो 6 वटा पोइन्टलाई म जीवन उपयोगी सिपका रूपमा ग्रहण गर्छु र यहाँहरूलाई म त्यसै रूपमा सेयर गर्न गइरहेको छु। पहिलो छ हामीले कुनै पनि काम गर्दा किन गर्ने भन्ने क्लियर हुनुपर्ने। वाइ, किन गर्नु पर्यो त्यो काम गर्नुको कारण स्पष्ट हुन जरुरी छ। दोस्रो, त्यो काम गरेपछि उद्देश्य एउटा निर्धारण गरेर एउटा लक्ष्य निर्धारण गरेर त्यो लक्ष्यमा पुग्नुपर्छ, के का लागि गर्ने भन्ने विषयमा हामी स्पष्ट हुनुपर्छ। तेस्रो, कुनै पनि काम गर्छु भनेर हचुवामा गर्न सकिँदैन मित्रहरू। त्यसका लागि तपाईँ हामीसँग पर्याप्त मात्रामा ज्ञान हुनुपर्दछ र ज्ञान हासिल गर्नुपर्ने हुन्छ। यहाँनिर आएर म भन्ने गर्छु, लर्नर्स आर अर्नर्स, रिडर्स आर लिडर्स। तपाईँ हामीले सिक्नुपर्छ र तपाईँ हामीले अरूलाई हेरेर त्यसलाई कपी क्याट गर्न सक्नुपर्छ। यही नै यो तेस्रो पोइन्टको उद्देश्य हो। चौथो, कुनै पनि उद्देश्य निर्धारण गरेपछि तपाईँ हामीले त्यसलाई प्राप्त गर्नका लागि कसरी गर्ने भन्ने कार्ययोजना तयार गर्नु पर्यो। कार्ययोजना डायरीमा मात्रै सीमित पारेर भएन, पाँचौँ त्यसलाई कार्यान्वयन गर्नु पर्यो, एक्सनमा ल्याउनु पर्यो। अब एक्सनमा ल्याएपछि सबै हामीले गरेका काम सही हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन मित्रहरू। त्यसैले हामीले त्यसलाई रिभ्यू पुनरावृत्ति गर्नु पर्यो। गरेको काम सही छ भने अगाडि बढौँ, छैन भने त्यसलाई परिमार्जन गरेर अथवा संशोधन गरेर फेरि पनि हामी अगाडि बढ्न सक्छौँ। यी 6 वटा जीवन उपयोगी सिपका रूपमा म ग्रहण गरिरहेको छु आफ्नो जीवनमा। अगाडि बढौँ मित्रहरू। मैले अब यहाँहरूलाई सेयर गर्नुपर्ने बेला भएको छ अहिलेको तातो एकदम जल्दो बल्दो हट इपिक प्रमोसन 8। हजुर, इपिक प्रमोसन भनेको के हो भने यदि हामीले कुनै पनि एउटा प्याकेज खरिद गरिरहेका छौँ भने त्यो प्याकेज भन्दा एक स्टेप माथि हामी अपग्रेड हुनुलाई इपिक प्रमोसन भन्ने गरिन्छ। र इपिक प्रमोसनमा मानिलिउँ हामीले व्हाइट खरिद गऱ्यौँ भने अटोमेटिकल्ली ब्ल्याकमा जान्छौँ। बेनिफिट के त भन्दा ब्ल्याक किन्नलाई चाहिने 200 युरो हामीले तिर्न परेन डिस्काउन्ट, थपमा 100 युनिट C1 रिवार्ड बढी पाउँदछौँ, त्यो पनि 200 युरो बराबर। इन टोटल 400 युरो बराबरको बेनिफिट हामीलाई प्राप्त हुन्छ। यदि हामीले ब्ल्याक प्याकेज लिएर अगाडि बढ्यौँ भनेदेखि हामी अटोमेटिकली अपग्रेड हुन्छौँ गोल्डमा। बेनिफिट तिर्न पर्ने 500 युरो डिस्काउन्ट हुन्छ, 350 युनिट C1 रिवार्ड बढी प्राप्त गर्दछौँ। इन टोटल 1200 युरो बराबर हामीलाई बेनिफिट हुन्छ इपिक प्रमोसन बेला। गोल्ड प्याकेजबाट हामी अगाडि बढ्यौँ भनेदेखि हामी अपग्रेड हुन्छौँ टाइटानियममा। बेनिफिट हुन्छ तिर्न पर्नेबाट 1700 युरो डिस्काउन्ट हुन्छ भने 1250 C1 रिवार्ड बढी पाउनले गर्दाखेरि इन टोटल 4200 युरो हामीलाई बेनिफिट हुन्छ। टाइटानियम प्याकेजबाट अगाडि बढ्यौँ भने हामी अपग्रेड हुन्छौँ टाइटानियम प्रोमा। बेनिफिट हुन्छ तिर्न पर्नेबाट 1500 युरो डिस्काउन्ट हुन्छ भने 1750 युनिट C1 रिवार्ड बढी प्राप्त गर्दछौँ। इन टोटल 5000 युरो हामीलाई बेनिफिट हुन्छ। हामी बाई टाइटानियम भन्ने कुरामा अलिक विश्वास गर्छौँ, म चाहिँ विश्वास गर्छु। त्यसका कारणहरू छन्। एउटा त C1 रिवार्ड
बढी प्राप्त गर्दछौँ, 1750 युनिट प्राप्त गर्दछौँ। यो भनेको 3500 युरो बराबरको। अर्को प्राप्त गर्छौँ स्ट्रिमलाइन बोनस लेभल 20 सम्मको लागि हामी ढोका खुल्ला गर्दछौँ। अर्को म्याचिङ लेभल 5 सम्मको लागि हामी ढोका खुल्ला गर्दछौँ। यहाँनिर मैले अहिले प्रस्तुत नगरेको तर मैले मुखले भन्न पर्ने अर्को क्यापिङ ल्याडरमा पनि हरेक हप्ता टाइटानियम छैन भने 10,000 युरोसम्म मात्रै हामी खुम्चिन्छौँ भने टाइटानियम भयो भने हामी 75,000 युरोसम्म जान सक्छौँ। यस प्रकार यी विविध ढोका खोल्नका लागि पनि टाइटानियम जरुरी छ। तर टाइटानियमको मूल्य कति? 2479 युरो, निकै बढी छ, धेरै गाह्रो छ। नेपालको सन्दर्भमा 3.5 लाख। तर यो 2479 युरोको टाइटानियम तपाईँले 579 युरोमा प्राप्त गर्नुहुन्छ मित्रहरू, इपिक प्रमोसनमा। तपाईँहरूलाई स्पष्ट पारौँ म, सबभन्दा पहिला तपाईँले 79 युरोबाट व्हाइट लिने, अटोमेटिकली यो अपग्रेड हुन्छ ब्ल्याकमा। अब तपाईँ जब ब्ल्याक हुनुभयो अब 500 युरो थप्ने र गोल्ड लिने, अटोमेटिकली अपग्रेड हुन्छ टाइटानियममा। टोटलमा तपाईँले कति दिनुभयो त भन्दा 79 युरो प्लस 500 ले 579 युरो दिनुभयो। तपाईँले 2479 युरो तिर्नुपर्ने 579 मा प्राप्त गर्नुभयो। तपाईँले बचत गर्नुभयो 1900 युरो तपाईँले प्राप्त गर्नुभयो। यहाँ यति धेरै C1 रिवार्ड, यहाँ प्राप्त गर्नुभयो लेभल 20 सम्मको स्ट्रिमलाइनको ढोका खुल्ला, म्याचिङ लेभल 5 सम्म पुग्नुभयो। त्यसकारण टाइटानियम खरिद गर्नु यहाँहरूको लागि यतिखेर श्रेयस्कर छ भन्दछु म। अब डिस्क्लेमरको पेजमा गएर एक दुईवटा कुरा उल्लेख भएका छन् मित्रहरू। अहिले मैले तपाईँहरू माझ जे प्रस्तुत गरेँ यो प्रेजेन्टेसन, यो अफर अथवा इन्भिटेसन होइन। र अझ म निवेदन गरौँ, हामी प्रेजेन्टरहरू कम्पनीका तर्फबाट एपोइन्ट भएका कुनै पनि कर्मचारी होइनौँ। तपाईँहरू जस्तै लिडरहरू, मेम्बरहरू हौँ। यो उस्तै पर्यो, पालो फेरमा तपाईँहरूको पनि पालो आउँछ। यो प्रेजेन्टेसन अफर अथवा इन्भिटेसन होइन मित्रहरू। यो मात्र के हो भनेदेखि इन्फर्मेसन पर्पजका लागि सेयर गरिएको हो र यसलाई त्यसरी ग्रहण गर्न अनुरोध गर्दै मेम्बर भइसकेका साथीहरूले यो पोइन्टमा ध्यान दिनु होला। क्राउड वानमा आएपछि धेरै पैसा कमाइन्छ, बसी पैसा कमाइन्छ जस्ता गलत अफवाह फैलाएर मेम्बरहरूलाई फसाउने, झुक्याउने सम्मको क्रियाकलापलाई कम्पनीले इलिगल भनेर करार गरेको छ। र त्यो अवस्थामा मेम्बरको विरुद्धमा, कुनै पनि मेम्बरको विरुद्धमा त्यस्तो कम्प्लेन पुग्यो भने उहाँको अकाउन्ट सिज हुन्छ र जीवनभरिको लागि उहाँले फेरि क्राउड वानमा मेम्बरसिप प्राप्त गर्न पाउनुहुन्न। अब मैले यहाँहरू माझ चाहिँ एउटा कुरा प्रस्तुत गर्न गइरहेको छु, त्यो के हो भने आई लभ क्राउड वान। मैले आई लभ क्राउड वान भन्नुको पछाडि एउटा कुरा छ मित्रहरू। मैले मेरो कम्पेयरिङ फ्याक्टरहरूसँग माई फुल टाइम वर्क र क्राउड वानलाई तुलना गरेर हेरेँ। पहिलो तुलनात्मक फ्याक्टर थियो अफिस स्पेस। मैले फुल टाइम काम गरिरहेको अफिस स्पेसको कुरा गर्दा त्यहाँ अफिस स्पेस मस्ट हुनैपर्छ र फिक्स्ड छ। तर क्राउड वान पछि प्लेटफर्म भएकोले यहाँ फिक्स्ड हुँदैन, क्यान बी डन एनीवेयर। अर्थात् म पोखरा गएँ भने पोखराबाट गर्न सक्छु, काठमाडौँमा भए काठमाडौँमा गर्न सक्छु, सगरमाथाको चुचुरोमा पनि गर्न सक्छु क्राउड वान। तर मेरो फुल टाइम वर्कलाई चाहिँ त्यो अफिस बाहेक अन्त गएर गर्ने सम्भावना छैन। अर्को कम्पेरिङ फ्याक्टर छ टाइम। मेरो फुल टाइम वर्कलाई कम्तीमा 8 घन्टा दिनुपर्छ मैले। तर क्राउड वानको लागि फ्लेक्सिबल छ, क्यान बी डन एनी टाइम। साँझ बिहान बिदा कुनै पनि बेला गर्न सक्छु। दिनको 24 घन्टा, हप्ताको 7 दिन म गर्न सक्छु यसलाई। अर्को रहेको छ क्वालिफिकेसन। हजुर, मेरो फुल टाइमलाई मेरो क्वालिफिकेसन आवश्यक छ। त्यति मात्रै होइन, मेरो ट्रेनिङ, मेरो एक्सपिरियन्स सबै आवश्यक छ। तर क्राउड वानको लागि नट निडेड, एनी वान क्यान डु, जसले पनि गर्न सक्छ। यहाँ गर्न के मात्रै पर्छ भने कपी एन्ड पेस्ट मात्रै गर्न पर्छ। कम्पनीले जे निर्धारण गरेको छ त्यसलाई कपी पेस्ट। अर्को रहेको छ म्यान पावर। हजुर, मेरो फुल टाइममा म एक्लै म्यान पावर हो। यो फरक कुरा हो कि मैले आबद्धता जनाएको कम्पनी, फुल टाइमको कम्पनीमा धेरै कामदारहरू छन्, तर मेरो जिम्मेवारीको काम म एक्लै हो। मैले गर्दा हुन्छ, नभए मैले गरिनँ भने सम्भवतः कम्पनीको व्यवस्थापन छैन भने मैले काम नगरेको बेला पे आउट नपाउन पनि सक्छु। तर क्राउड वानमा भने मसँग टिम छ। टिमको फुल मिनिङ हामी भन्ने गर्छौँ। म भन्छु टुगेदर एभ्रिवेयर एचिभ मोर। योगेन्द्र सर भन्नुहुन्छ टुगेदर एनीवान एचिभ मोर, एभ्रिवान एचिभ मोर, एनीवे एचिभ मोर हो। त्यसकारण टिम छ, टिमले कहीँबाट काम गर्दा हामी यसबाट फाइदा प्राप्त गर्न सक्दछौँ। कस्ट हाई छ। मैले यो क्वालिफिकेसन प्राप्त गर्नका लागि धेरै पैसा दिएको छु, तर यहाँ चाहिँ नोमिनल छ। 79 युरोदेखि 2479 युरोसम्ममा हामी नोमिनल्ली यो क्राउड वानको प्लेटफर्ममा जान सक्छौँ। 2479 युरो धेरै लाग्छ भने म तुलना गर्छु मित्रहरू, मैले यो क्वालिफिकेसन प्राप्त गर्नलाई 2479 युरोको धेरै गुणा बढी पैसा मैले खर्च गरेको छु। द्याट्स वाट द रिजन आई जोइन क्राउड वान।
तर यहाँ क्राउड वानले मात्रै राइट गरिरहँदा मेरो फेरि फुल टाइमलाई यहाँ यसरी छोड्दा तपाईँहरू भन्नु होला फुल टाइमलाई चाहिँ हेला गर्ने। नो मित्र, यसलाई त झन् छोड्नै हुँदैन, किनभने यो फुल टाइम नै त्यो चिज हो जसले तपाईँ हामीलाई समाजमा अहिलेसम्म प्रतिष्ठा दिएको छ, सम्मान दिएको छ, जीवन धानेको छ। क्राउड वान हिजो नहुँदा पनि हाम्रो फुल टाइमले हामीलाई इज्जत दिएको छ, सम्मान दिएको छ, बचाइरहेको छ। द्याट्स वाट द रिजन। त्यसैले क्राउड वानलाई सेकेन्डरी सोर्स अफ इन्कमका रूपमा लिनुहोस्, तपाईँको फुल टाइमलाई छोड्दै नछोड्नुहोस्, पूजा गर्नुहोस् यसलाई, यो प्राइमेरी सोर्स अफ इन्कमका रूपमा न्यायपूर्वक यसलाई गर्नुहोस्। यति भन्दै यहाँहरूको सकल शुभमको कामना गर्दै म प्रेजेन्टेसनबाट बिदा हुन्छु र अब म ओभर टु नेम सर। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू जीवन सर, एक्सिलेन्ट प्रेजेन्टेसन। फेरि पनि यो प्रेजेन्टेसन जसले बिचमा हातमा आएर अहिले पनि आउने जाने क्रमहरू, टेक्नोलोजीले गर्दाखेरि आउने जाने क्रमहरू बढ्दो भइरहेको छ। धेरैले राम्रोसँग हेर्नु पाएन होला, जसले राम्रो हेर्नुभयो फेरि पनि यसलाई दोहोऱ्याउनुको लागि युट्युबमा भरे बेलुका भोलि बिहानसम्ममा अभाइलेबल हुन्छ। त्यसो त आज फेसबुकमा लाइभ पनि छ, सेयर पनि छ। म अलिकति प्रोत्साहन गर्न चाहन्छु, यसको लागि इन्करेज गर्न चाहन्छु। तपाईँहरू हामी सबैले यसलाई सेयर गर्नुहोस्। आफूले भनेको मान्छेसँग मात्रै सेयर गर्ने हो। हामीलाई मार्केटिङको तुलनामा आफ्नो लागि रिजल्ट गरेन भने, क्राउड वान बढेर पनि आफू बढ्न सकेन भने त्यो रिजल्टले आफूलाई फाइदा हुँदैन। त्यो गराउनुको लागि हामी सबैले अलिकति पोजिटिभली यसलाई हेर्नु जरुरी छ। हामी त्यो गराउनाले हामी आफैले पनि यसलाई हामी आफैमा कन्फर्म छैन, आफैमा यो प्रतिको विश्वास त्यति बनेको छैन भने त्यसलाई अगाडि बढाउनु तपाईँलाई साह्रो पर्छ। त्यसले गर्दा हो, अघि केही समय अगाडि भर्खरै उहाँले भन्नुभएको थियो आफ्नो फुल टाइम जब जे गर्नुभएको छ, फुल टाइम जब भन्नुभन्दा पनि आफ्नो एउटा प्रोफेसन, जुन प्रोफेसनमा तपाईँले आफ्नो हासिल गरिसक्नु भएको छ त्यो प्रोफेसन कन्टिन्यू गर्नुहोस्, त्यो निरन्तर दिनुहोस्। त्यो तपाईँको प्रोफेसन हो। त्यसमा त्यो चिजबाट तपाईँले पाइसकेको चिजलाई गुमाएर अर्कोतिर जाने भन्ने होइन। तर त्यो प्रोफेसन हुँदा पनि धेरै प्रोफेसनहरू छ। इक्जाम्पल पाइलट्स, डाक्टर्स, उहाँहरू चाहिँ एकदमै इसेन्सियलहरू हो। साधारण अरू कुनै पनि काम गराउनुको लागि पनि एक प्रकारको स्किल डेभलप हुन्छ अनि त्यही नै हाम्रो प्रोफेसन बन्छ। त्यो निरन्तर दिइ नै राख्ने हो। तर त्यो दिँदा पनि जीवनमा यो टेक्नोलोजीले एउटा ग्लोबल इम्प्याक्ट ल्याउँछ, जहाँ न देश भन्छ, न उमेर भन्छ, न मान्छे भन्छ, टेक्नोलोजी ड्रिभन हुन्छ। अबको भविष्य हामी जति नै स्किल होस्, हामी जति नै हामी जानेको बुझेको होस्, हामी अब किताब बोकेर पाना पेज हात चाटेर पाना पेज गरेर पढ्ने टाइमहरू गयो। अब सबै चिज डिजिटलमा गयो। त्यो डिजिटल सबै चिज मोबाइलमा आयो अनि मोबाइल बिना अब हामी अगाडि बढ्दैन। मोबाइल कतिवटा मोबाइल लिनुपर्ने भोलि जीवनमा तपाईँ अझै कल्कुलेट गर्न सक्नुहुन्छ आफ्नो एज हेरेर। 2 वर्ष लगभग चलाउँदाखेरि त्यो मोबाइल त्यो टेक्नोलोजीले गर्दाखेरि पनि राम्रै मोबाइल पनि त्यसलाई अपग्रेड गर्न नमिलेको भएर अर्को मोबाइल लिने जरुरी परेको हुन्छ। भने टेक्नोलोजीले हामीलाई कति ड्राइभ गर्छ। कुनै पनि प्रोफेसन होस्, जहाँसुकै होस्, हामीलाई टेक्नोलोजीले गराउँछ। भने क्राउड वानले ल्याएको डिजिटल टेक्नोलोजीको लागि एउटा अपर्च्युनिटी इन अ सेन्स कि यसलाई यो चिजबाट हामीले फाइदा लिन सक्ने एउटा मोडल छ। त्यही मोडललाई नै अहिले हामी विशेष गरी लिडर्सहरू आतुर भएर सेयर गर्दैछ। हामीले जहीँ तहीँ छिटो पुर्याउँ, यसको लागि सबैले सेयर गरेर यसको लागि फाइदा लियौँ। विशेष गरी यतिखेर कोरोनाले इम्प्याक्ट गर्दाखेरि फुल टाइम जबहरू पनि घरबाट गरिरहेको अवस्थामा आफ्नै दोकान भएको मालिकहरू पनि दोकान नै बन्द गरेर आफै घरभित्र लक भएर बसेको बेलामा त्यही मोबाइल समातिरहेको छ भने त्यही मोबाइलबाट यो फाइदा लियौँ। यही हो हाम्रो हतार। तर हतार त टेक्नोलोजीमा कम्प्याटिबिलिटी भएको भएर यो हतार भएको। त्यही भएर करोड नाग्नुको कारण त्यो हो। कोठाभित्र बसेर गरोस् या जहाँसुकैबाट गरोस्, टेक्नोलोजीकै नतिजा हो। यो टेक्नोलोजीकै डेभलपको एउटा पाटो हो जुन क्राउड वानले लिएर आएको। भने आज पनि एकजना मसँग अहिले टेस्टिमोनियल्सको रूपमा चाहिँ एकजना छ, उहाँबाट सुनौँ। कोही हुनुहुन्छ टेस्टिमोनियल दिन चाहनेहरू, तपाईँले चाहिँ कम्तीमा पनि फेयर अफ लस प्राप्त गर्नुभएको छ, कम्तीमा टिम लिडरदेखि माथि गर्नुभएको छ, त्यो पनि सर्टेन लेभलमा गर्नुभएको छ,
तपाईँले धेरै के भन्छ स्पोन्सर गर्न सक्नु भएको छ या के न के तपाईँले चाहिँ एउटा प्रगति गर्न गर्नु भएको छ र त्यो सेयर गर्न चाहनुहुन्छ भने मसँग पहिला ल्याइपुर्याउनु पर्नेछ। केही साथीहरूले हात उठाउनु भएको सायद चाहेर केही क्वेसन राख्नु लागि गर्नु भएको होला, तर अभाग्यवश हामीले क्वेसन्स एन्सर्स चाहिँ हामीले इन्टरटेन गरेको छैन। तपाईँलाई टेस्टिमोनियल्स हो भने मसँग सम्पर्क गर्नुहोस्, तपाईँको अपलाइनबाट मलाई ल्याउने गर्नुहोस्। धेरैले पठाएको छ, उहाँहरूलाई के अरे इन्टरटेन गराउँछु। एकजना टेस्टिमोनियल पछि फेरि हामी लिडर्सहरूबाट क्राउड वानकै इम्पोर्टेन्सको बारेमा उहाँहरूबाट यो नेटवर्किङको मोडलमा गएर कसरी मान्छे ल्याउने, कसरी इन्भाइट गर्ने, कसरी प्राप्त गर्ने भन्नुभन्दा पनि क्राउड वान नै के हो, क्राउड वानले गर्नु खोजेको चाहिँ के हो भनेर त्यसलाई म धेरै रिपिट गर्न चाहन्छु। म आफै पनि भन्छु र अरूलाई पनि, अरू लिडरलाई पनि क्राउड वान किन जरुरी छ। क्राउड वानले भोलि हामीलाई, आज हामीले योबाट फाइदा लियो भने भोलि हामीलाई यसले के गर्ला, कस्तो छ हाम्रो अन्डरस्ट्यान्डिङ भन्ने नै म सेयर गराउन चाहन्छु। र पहिलो टेस्टिमोनियल्सको लागि चाहिँ I think निरज भाइ इफ यु आर विथ मी, मैले उहाँको उड्न पाए जस्तो लाग्यो। एमटी हजुर दाइ, गणेश राइन हजुर। आजको पहिलो टेस्टिमोनियल्स हुनुहुन्छ गणेश कार्कीजी। तपाईँलाई को होस्ट एडमिट गरेर तपाईँको अनुभव क्राउड वान प्रति कहिले जोइन हुनुभयो, कति प्रगति गर्नुभयो र तपाईँ भविष्यमा यो क्राउड वानबाट के गर्न चाहनुहुन्छ र कसरी त्यो पुरा गर्न चाहनुहुन्छ, तपाईँको अनुभव सेयर गरिदिनुहोस् प्लिज। थ्याङ्क यू सर। भीम सर नमस्ते, मलाई सुनिराख्नु भएको छ? नमस्कार हजुर, एकदमै क्लियर। सम्पूर्णलाई नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन एन्ड गुड इभिनिङ जो जहाँबाट चाहिँ उपस्थित हुनुभएको छ। सो मैले त मेरो भविष्य सबभन्दा सुरु मेरो भविष्य नै क्राउड वानमा देखेको छु सर। सो सबैजनालाई म यो भन्छु, सो यो भन्दै जित्ने सम्भावना भएको, जित्ने चाहिँ सोच र जित्ने चाहिँ दृढ विश्वास भएको मान्छेले जहिले पनि सम्भावना देख्छ र मैले सम्भावना देखेर यहाँको सम्भावनालाई चाहिँ मैले एउटा चाहिँ सफलतामा परिवर्तित गरि पनि सकेको छु यो 2 हप्ताको समयमा है। सो सबभन्दा पहिला त आई वुड लाइक थ्याङ्क मिन सरलाई यो प्लेटफर्म क्रिएट गरिदिनु भएकोमा, जहाँ चाहिँ म जस्तो एउटा इनर्जेटिक युथ यो क्राउड वानमा आएर चाहिँ आफ्नो यो एचिभमेन्टको बारेमा केही कुरा भन्नको लागि। सो सिमिलरली आई वुड लाइक थ्याङ्क कृष्ण सर, निरज सर, राकेश सर, सम्पूर्णलाई यो टिमले चाहिँ कसरी यो चाहिँ एउटा प्लेटफर्म एभ्री डे क्रिएट गरिराख्नु भएको छ। यसले चाहिँ एभ्री डे हाम्रोमा नयाँ क्राउड वान मेम्बर्स जोइन, क्राउड वानमा न्यू फेस जोइन गरिरहेका छन् भने प्रत्येक दिन नयाँ एचिभमेन्ट पनि हामीले लिइरहेको छौँ। सो थ्याङ्क यू सो मच फर द्याट। सबभन्दा पहिला त म क्राउड वानमा जोइन गरेको भनेको इट्स लाइक बिन अ मन्थ, तर मैले काम गरेको जम्मा चाहिँ 2 विक भयो, लिटरली बिन 2 विक्स। म एक महिना अगाडि जोइन गरेँ पनि 2 हप्ता मात्रै भयो। 2 हप्तामा मैले टाइटेनियम पनि हानिसकेँ, के भन्छ स्ट्रिम लेभल 4 पनि पुगिसकेर अहिले मैले चाहिँ कोर्डिनेटर स्टार 1, भेरी सुन म म्यानेजर हुँदैछु। सो दिस इज माई एचिभमेन्ट सबभन्दा सुरुमा। सो कसरी यो पोसिबल भयो त भने इट्स अल बिकज अफ माई कमिटमेन्ट। मेरो चाहिँ एउटा टार्गेट मैले जुन राखेर हिँडेको थिएँ त्यो म पुरा गर्छु भन्ने जुन एउटा ममा दृढ विश्वास थियो, त्यसले नै मलाई पुरा गर्न पऱ्यो। भने मलाई सुरुमा कृष्ण सरले भन्दाखेरि म तपाईँहरूलाई के भन्छु, म सिस्टमभन्दा अगाडि पुगिसकेँ अहिले भनेको। म 16th लेभलको चाहिँ स्ट्रिमलाइन खान खोज्दाखेरि मैले अहिले चाहिँ कति पाएको छु, जस्ट म 11th लेभलमा पुगिरहेको छु। त्यो किन भयो भने जस्ट जुन बेला मलाई कृष्ण सरले चाहिँ तिमी यो बेलामा जोइन गर भन्दाखेरि म कुनै अरू काममा व्यस्त भएर जोइन गर्न सकिनँ। त्यो कारणले मलाई अहिले एउटा रिग्रेट के छ भने आई एम अलरेडी अहेड सिस्टम, भनेको मैले सिस्टमलाई पर्खिराख्नु परेछ। मेरो तल जम्मा 10.5 लाखजना मान्छे छ भने 15 लाख पुग्नु पर्ने, म त्यसलाई पर्खिरहेको छु। सो प्लिज इफ यु आर न्यू, क्राउड वान इज एन अमेजिङ अपर्च्युनिटी। तपाईँहरू जोइन गर्नै पर्छ, त तपाईँहरूले यसमा चाहिँ एचिभमेन्ट पाउनुहुन्छ। सो दिस इज माई एक्सपिरियन्स। भने सो अहिलेको यो टाइममा क्राउड वानलाई एकदमै मलाई मजाले तानेको भनेको शिवानजीबाट फर्स्ट थिङ सरले पनि भनिराख्नुहुन्छ। सेकेन्ड थिङ हो स्ट्रिम लाइन बोनस जुन तपाईँले एभ्री टाइम चाहिँ इन्क्रिज भयो। अर्को थर्ड थिङ म्याचिङ बोनस। तपाईँलाई लिटरली भन्नुपर्दा यो बेलामा म कतिपय बेला बाइकमा हिँडिरहेको हुन्छु, अफिसमा हुन्छु, समवेयर इन हाउस मैले केही गरिरहेको हुन्छु, तर मेरो 5th लेभलबाट कहाँबाट स्प्ल्यास तरिकाले चाहिँ त्यो म्याचिङको बोनस आइरहेको हुन्छ, जस कारण 18 युरो 36 युरो आइरहेको हुन्छ। यो तपाईँले काहीँ पनि पाउनु हुनेवाला छैन। रियल्ली फिल इट अमेजिङ है। क्राउड वानको सिस्टम तपाईँले बुझ्नुभयो भने यु आर गोना रक हियर। तर तपाईँले सिस्टम बुझ्नुपर्छ, रिसर्च गर्नुपर्छ। जहिलेसम्म तपाईँले रिसर्च गर्नु हुँदैन, तपाईँले आफूलाई क्राउड वानको एक्सपर्टिज गेन दिन सक्नुहुन्न, तबसम्म तपाईँले एचिभमेन्ट चाहिँ गर्न सक्नु हुँदैन। सो बी क्लियर विथ योर टार्गेट। तपाईँहरू चाहिँ क्राउड वानको सबै टर्म्स, पोलिसिज, कन्डिसन र यसको सिस्टमसँग एक गरेर अगाडि बढ्नुहोस्। तपाईँले क्राउड वानमा जित्नुहुन्छ, क्राउड वानले चाहिँ तपाईँलाई जिताउँछ। सो मैले चाहिँ लिटरली अरू केही पनि नभने छोटो समयमा क्राउड वानमा मैले मेरो भविष्य देखेको छु। सो आइ एम गोना रक इन
कमिङ फ्युचर। तपाईँहरू पनि प्लिज इफ यु आर न्यू तपाईँ राइट प्लेटफर्म हुनुहुन्छ, राइट टाइममा हुनुहुन्छ, अहिले आजै भर्खरै जोइन गर्नुहोस्। सो यस प्रोग्राम सकिने बित्तिकै भने नेक्स्ट थिङ आई मस्ट बी थ्याङ्कफुल टु कृष्ण सर, आई मस्ट बी थ्याङ्कफुल टु जस सर, थ्याङ्कफुल टु राकेश सर अनि एज वेल एज निम सर टु, र मेरो चाहिँ सम्पूर्ण टिमहरू यहाँ हुनुहुन्छ उहाँहरूप्रति। मेरो टिम जो चाहिँ अहिले मजाले अहिले 3 स्टार 2 स्टार अब भेरी सुन मेरो टिमबाट पनि कोअर्डिनेटर उत्पादन हुँदै हुनुहुन्छ भने अब 2 स्टार 3 स्टार त कतिजना भइसक्नु भयो भने मजाले हामी काम गरिरहेको छौँ। तपाईँले आफ्नो टिमलाई मोटिभेट गर्नुहोस्, ग्रो अप गर्नुहोस्। सो टिम वर्क इज ड्रिम वर्क, बेस्ट विसेस फर एभ्री वान। आजै अहिले भर्खरै नै जोइन गर्नुहोस् तपाईँ नयाँ हुनुहुन्छ भने। यति भन्दै म मेरा छोटा शब्दहरू र यी शब्दहरू चाहिँ यहीँ टुङ्गिन्छ। थ्याङ्क यू सो मच। Thank you गणेशजी। I think you are the first persons जुन सिस्टमलाई पछाडि राख्ने। क्राउड वानलाई आफू जोइन हुने बित्तिकै म्यासिभ नम्बर आउँछ। 1-2 दिन जति नै तातिए पनि खोज्दा के गर्दा आफू पहिलो कुरा आफूले त्यसलाई ग्रहण गर्ने, आफूले त्यसलाई बुझ्ने खोज्दा सिस्टम अगाडि भागेको हुन्छ। त्यो केही महिना दिन लस्किन्छ र आफूले स्पोन्सर गर्ने, प्रेजेन्ट गर्ने हरेक ल्याउँदाखेरि आफूभन्दा मुनि जुन स्ट्रिमलाइन बोनसको लागि मान्छे आउने छ त्यो चाहिँ प्रायको अगाडि छ, इभन मेरो अगाडि छ। तर आज यस्तो व्यक्ति भेटायो जसले सिस्टमलाई पछाडि राखेर आफूले अगाडि सिस्टमलाई पर्खिराखेको छ भने अगेन देयर आर इभन फास्टर पिपल फास्टर देन अ क्राउड वान रनिङ। सो अभियसली म्यानेजरकोमा गएर अबलाई छिट्टै तपाईँलाई डाइरेक्टर भेट्नेमा हामी नेपाली समुदायमा सायद मैले अहिलेसम्म सुने अनुसार 7 जना डाइरेक्टर भएको छ। सो यु प्रोबेबली क्याच विदिन नेक्स्ट 10 नम्बरभित्र पस्छ होला तपाईँ। त्यो पस्ने प्रयास तपाईँको त्यो इनर्जी हिजो अस्ति जति गर्नुभएको थियो अहिले जति अझै पनि थप्ने इनर्जी तपाईँलाई होस्। त्यो इनर्जी धेरैमा छ जुन ममा पनि छ। म रातमा नि बिउजेर मलाई नि कोड मागेको सपना देखेर म बिउजेको हुन्छु। मेरो इनर्जी कहिले पनि घटेको छैन र घट्ने वाला छैन। अनि त्यही इनर्जी म अरूलाई दिन चाहन्छु। एन्ड देन यु बिकम वान अफ देम। थ्याङ्क यू गणेशजी अगेन। इन्ट्रेस्टिङ अनुभव तपाईँको अनुभवलाई फेरि पनि तपाईँको अनुभव सेयर गर्नको लागि पछि त्यो प्राप्त गरिसकेपछि अवश्य पनि तपाईँले मौका पाउनुहुनेछ भन्दै क्राउड वान किन जरुरी छ भन्ने सब्जेक्ट हो। एचिभ मैले गरेँ भन्दैमा नट नेसेसरी जति गणेशजीले गर्नुभयो अरूले त्यतिले रिजल्ट आफूले गरे अनुसारकै नै पाउने हो। जत्रो गर्यो उति कहिले हुन्छ उसले त कसरी गरे तर मैले चाहिँ गर्न सकेन भनेर फ्रस्ट्रेसन भएकोहरू धेरै हुनुहुन्छ। क्वेसन पठाएर मैले त मान्छे ल्याउनै सकेन सर भनेर भन्नु भएकोहरू धेरै हुनुहुन्छ। तर त्यसमा एक दिन तपाईँले त्यो गर्न सकेन भन्दैमा तपाईँको रिजल्ट नै मैले अब सकेन आई गिभ अप आई क्यान्ट डु भन्नेमा तपाईँको जानु भनेको त्यो तपाईँको गल्ती हो। तपाईँले त्यसलाई एकछिन सोच्नुहोस्। आज भएन रिजल्ट, भोलि भएन रिजल्ट, पर्सि भएन रिजल्ट, तर आम अन द वे मैले गर्छु, मैले अगाडि बढ्छु, मैले सिक्दैछु भन्ने इनर्जी तपाईँमा राखिराख्नु चाहिँ एकदमै जरुरी छ। स्लो किन नहोस् तर त्यो रिजल्ट हुन्छ, तर त्यहाँ पुग्छ। तर जब गिभअप गरेर तपाईँ आफ्नो अर्को लिन्छ त्यसले कहिले पनि रिजल्टमा पुग्दैन। यसमा यति नै स्पिडभित्र जानुपर्ने, यति दिन प्राप्त गर्नुपर्ने भन्ने छैन। तर योलाई क्राउड वानले चाहिँ सल्भ गरेर भोलि मलाई कता फिट हुन्छ होला भन्ने चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। आफ्नो आफ्नो स्पिड अनुसार, आफ्नो आफ्नो प्रोफेसन अनुसार, आफूले गर्न सकेको अनुसार म चाहिँ कहाँ फिट हुन्छ भन्ने खालको गर्दै गयो भने आज तपाईँको सानो चाहिने रिजल्ट, चाहिने एउटा प्रयासले पनि 2 महिनापछि तपाईँले नसोचेको रिजल्टमा पुर्याउँछ अवश्य पनि। अनि यस्तै अनुभवको लागि उहाँहरूबाट क्राउड वानलाई कसरी, क्राउड वानले चाहिँ के गर्ला जस्तो छ अथवा क्राउड वान प्रति उहाँहरूको के बुझाइ छ, अन्य लिडर्सहरू एटलिस्ट म 2 जना लेडिज र 1 जना जेन्ट्स अनि त्यसपछि फेरि को होस्टहरू हुन्छ उहाँहरू आउँदै हुनुहुन्छ भने प्रकाश राईमाझी सर हो। मैले रेगुलर वान अफ माई उसमा चाहिँ आज हुनुहुन्छ कि हुनुहुँदैन, मैले प्रकाश मात्रै 4 जना प्रकाश रहेछ, प्रकाश मात्रै भएकोलाई मैले गरेको छु। यदि प्रकाश राईमाझी सर तपाईँ हुनुहुन्छ भने भिडियो अन गर्नुहोस् र तपाईँको छोटो अनुभव सेयर गरिदिन अनुरोध गर्न चाहन्छु। अनि इफ यु आर नट देयर आई विल मुभ अन टु डिफ्रेन्ट वान। मैले यहाँ अहिले लेडिजहरू भनिसकेँ, मैले रेगुलरली योभन्दा पहिला दिइराखेको, मैले सरप्राइज गरिराखेको छ 2 लेडिज। माफ मार्न चाहन्छु तपाईँहरूलाई, मैले सरप्राइज गर्दैछु तर यु सुडन्ट बी सरप्राइज किनभने तपाईँहरूको सहयोग धेरै पटक लिइसकेको छ हामीले यो समूहमा, यो ग्रुपमा। तपाईँहरूको टेस्टिमोनियल्स सावित्री सुनवारजी र ममता मोक्तानजी तपाईँहरू 2 जना तयारी हुनुहोस्। प्रकाशजी अहिले आउनु भएन भने उहाँलाई मैले देख्न सकेन। प्रकाश
एकजना प्रकाशजीलाई मैले अनम्युट चाहिँ के अरे को होस्ट चाहिँ गराएको थिएँ, तर उहाँ होइन जस्तो लाग्यो। त्यसले गर्दा म उहाँको को होस्टबाट रिभोक गरेर आजलाई उहाँको लागि म भोलि राख्दै अहिलेलाई भने पहिला मोहम्मद मोक्तान जीलाई मैले अघि दिएको जस्तो लागेको थियो, म नदिएको रहेछ। मोहम्मदजी मेरो सरप्राइज, तर आई नो तपाईँको मोटिभेसन, तपाईँको लिडरसिप, तपाईँले गरेको अनुभव, तपाईँ कुन अवस्थामा क्राउड वान आयो तपाईँकोमा र क्राउड वानलाई कसरी ग्रहण गर्नुभयो र कसरी के अहिले के कस्तो गर्दै हुनुहुन्छ, मोहम्मदजी तपाईँको अनुभव सेयर गरिदिनुहोस् प्लिज। हजुर सर नमस्ते। नमस्ते। नमस्ते हजुर, यहाँ उपस्थित सबैजना नमस्कार भन्न चाहन्छु, अनि स्पेसली जीवन सरलाई चाहिँ थ्याङ्क यू सो मच, यस्तो राम्रो प्रेजेन्टेसन दिएर हामीलाई एजुकेट गराउनुभयो। अनि म श्याम सर र योगेन्द्र सरलाई पनि सम्झिन चाहेँ है। अनि अरू एउटा कुरा म आज के भन्न चाहन्छु, फर्स्टली भने राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। इफ यु क्यान सी द पोजिटिभ साइड्स अफ एभ्रिथिङ, you will be able to live a much richer than others. क्या बुझ्नुभयो? You will be able to live a much richer life than others. म यही भन्न चाहन्छु होइन। अनि अर्को मेरो अनुभवहरू कसरी आज सेयर गर्न चाहँदैछु। म चाहिँ ममता मोक्तान नेपालबाट बोलिरहेको छु, कतिजनालाई थाहा छैन होला है, तर म रेगुलर आइरहेको हुन्छु जुममा। रेगुलर आउनु हुनेहरूले चाहिँ चिन्नुहुन्छ मलाई। म चाहिँ होइन कोरोना र लकडाउनले गर्दाखेरि एकदमै टेन्सन भएर घरमा बसिरहेको थिएँ, जुन अवस्थामा चाहिँ मेरो अपलाइनर भनौँ या मेन्टरले चाहिँ क्राउड वानको बारेमा भन्नुभयो र मैले यसको बारेमा राम्रोसँग बुझेँ, सर्च गरेँ, हेरेँ, उहाँले पनि राम्रोसँग बुझाउनु भयो। यो एउटा यस्तो गोल्डन अपर्च्युनिटी रहेछ नि मैले बुझ्दाखेरि, र यसलाई चाहिँ मैले राम्रोसँग बुझेर ग्रहण गरेँ। मेरो अपलाइनलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु, जसले चाहिँ जसले चाहिँ मलाई यत्रो राम्रो अपर्च्युनिटी, यस्तो राम्रो प्लेटफर्म दिनुभयो। र उहाँ अहिले डाइरेक्टर पनि भइसक्नु भएको छ मेरो अपलाइन चाहिँ होइन। म एउटा क्राउड वान चाहिँ यस्तो राम्रो प्लेटफर्म हो जसले चाहिँ यस्तो पेन्डामिक सिचुएसनमा पनि नि फाइनेन्सियल र मेन्टल प्रब्लमलाई चाहिँ सल्भ गरिदिएको छ क्या मेरो चाहिँ होइन। तपाईँहरूको पनि अवश्य सल्भ गरिदियो होला भन्ने सोचिरहेको छु, र आउने जति पनि नयाँहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो प्रब्लमहरू चाहिँ सल्भ हुन्छ भन्ने मैले आशा गरेको छु। म चाहिँ मेरो आफ्नो गन्तव्यतिर चाहिँ निरन्तर लागिरहेको छु है। अब आफ्नै गतिमा भए पनि होइन, कक्षाकै गतिमा भए पनि, चालमा भए पनि अगाडि बढी नै रहेको छु। मेरो यात्रालाई पुरा गर्ने उयो के अठोटका साथ अगाडि बढिरहेको छु होइन, मेरो गन्तव्यमा पुग्नको लागि। तर यो यात्रामा चाहिँ धेरै तितामिठा अनुभवहरू चाहिँ मैले बटुलेको छु, जसले मलाई चाहिँ अझ स्ट्रङ बनाएको छ क्या। मलाई चाहिँ के अरे पछाडि धकेलेको छैन, अझ अगाडि पुसअप गर्नको लागि चाहिँ हेल्प गरेको छ। मलाई त्यस्तो फिल भइरहेछ। र मैले चाहिँ मेरो आफ्नो गोल पनि सेट गरिसकेको छु, जुन गोल चाहिँ एचिभ नहुन्जेलसम्म म निरन्तर अगाडि बढिरहेछु। म त्यही भन्न चाहन्छु, र जति पनि नयाँहरू हुनुहुन्छ उहाँहरूले पनि राम्रोसँग पोजिटिभ वेमा पोजिटिभ सोचेर आफूलाई जोइन गराउनु होला र पोजिटिभ वेमा अगाडि बढ्नु होला, अवश्य सक्सेस हुनेछ। त्यही भन्न चाहन्छु। नथिङ इज इम्पोसिबल। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू ममताजी, थ्याङ्क यू अगेन। तपाईँको कमिटमेन्ट, तपाईँको अभियसली सुरुबाट तपाईँले यो कमिटमेन्ट दिनुभएको छ र यो रिजल्टमा तपाईँ अवश्य त्यो रिजल्टमा पुग्नुहुन्छ। त्यो रिजल्टमा पुग्नुहुन्छ जब तपाईँले फेरि जिममा थप्नुहुन्छ, अनि त्यही कमिटमेन्ट यसले लिडरसिप क्रिएट गर्छ, यसले एउटा भिजनमा लान्छ। त्यो भिजन हामी धेरैको एउटा सामूहिक भिजन हुन्छ, त्यो भिजन आफू पनि त्यही फिट हुन्छ, त्यही डाइरेक्सनमा हुन्छ। त्यही चिजमा प्राप्तको लागि हामी जाँदैछ। अवश्यले हामीले अगाडि पछाडि होला, तर प्राप्त हामी सबैले गर्छ। त्यही पनि धेरै धन्यवाद भन्दै नेक्स्ट लेडिज सावित्री सुनारजी, दुईवटा अकाउन्ट देखेँ, एउटालाई मैले गरिदिएको छु, सायद मिल्नुपर्ने त्यहाँबाट मिलेन भने फेरि म अर्को गराइदिन्छु। तपाईँबाट पनि 2-3 हप्ता जति भयो हामीले नसुनेको। अहिलेसम्ममा तपाईँ आफ्नोको प्रगतिको रिजल्ट भन्नुभन्दा पनि क्राउड वान चाहिँ तपाईँले बुझेको अनुसार कस्तो छ, त्यो क्राउड वानमा किन लाग्नु जरुरी छ, यसले के गर्छ त हामीलाई भन्ने तपाईँको बुझाइबाट भनिदिनु होला अनुरोध गर्दछु। सावित्रीजी, ऑल द फ्रम इजरायल। थ्याङ्क यू सर। गुड इभिनिङ, नमस्कार। यो समय दिनुभएको लागि
जति पनि यहाँ आज प्रेजेन्टेसन गर्नुहुने जीवन सर विभिन्न देशबाट यहाँ जोइन हुनुभएका अनि माथि जुन आफ्नो स्थान आफूले लिनुभयो जहाँ जहाँ तपाईँहरू पुग्नुभयो एकदमै बधाई दिन चाहन्छु। विशेष मैले क्राउड वानमा लागेर मैले के गर्न चाहन्छु भन्ने कुरा त्यो मेरो डिसिजन थियो र मैले गर्न सफल पनि भएँ र मेरो भनेको यो यात्रा नै छ, यो बाटो हिँडि नै रहनेछु। जहाँ म पुग्छु त्यहाँ पुगेर मेरो सफलताको कुराहरू पनि तपाईँहरूको बिचमा ल्याउने नै छु। क्राउड वान मेरो लागि एकदमै सफलता भन्दा पनि मलाई के भयो भने यति यो कोरोनाको समयमा जसले मलाई यो प्लेटफर्म दिनुभयो, म यो प्लेटफर्म ल्याउनको लागि जुन प्रार्थना गर्नुभयो, यो पलसम्म तपाईँले रातभरि दिउँभरि आफूलाई जस्तो अवस्था भए पनि यसलाई राम्रो बाटोमा ल्याउनु भयो। जतिजना नेपाली जोइन गर्नुभयो त्यो म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो ड्राइमल्यान्ड साथीहरू पनि आउँदैछन्, जोइन गर्दैछन्, उहाँहरूलाई पनि जोइन गर्दैछु र म आफू चाहिँ जोइन गरेर मैले यसमा के गरेँ भने आफूलाई म तपाईँहरूलाई अलिकति सोच्छु र यो क्राउड वानमा म जोइन भएको 2 महिना मात्रै हो र त्यसबाट मैले कतिजना साथीहरूलाई गिफ्ट कोडबाट पनि मैले जोइन गरिसकेँ र अलिकति चाहिँ मैले यसबाट के गरेँ भने म चाहिँ एकदम स्वयंसेविका गर्ने व्यक्ति हुँ। इजरायलमा बस्ने र विश्वभरि कतिजना साथीहरूले मेरो नाम फेसबुक इन्टरनेटमा देख्नुहुनेछ र मैले चाहिँ क्राउडबाट मैले पाएको जुन अहिले भर्खरै मैले सानो सहयोग गरेको छु। अनि जुन काठमाडौँमा यो कोरोना भाइरसको समयमा एउटा दिदी चाहिँ एकदमै किरा लागेर एकदमै त्यो बेसहारा भएको एउटा बौद्ध गेटमा भेटेको दिदीलाई मैले 13,800 मैले उहाँलाई एउटा गिफ्ट कोडको एउटा है मैले सहयोग गरेर उहाँलाई हस्पिटलको 2-3 दिनसम्म हस्पिटल राखेर अहिले चाहिँ उहाँलाई एउटा एउटा हाउस छ त्यहाँ जुन भक्तपुरमा, अनि उहाँ पुर्याउने सफल भएको छु। म यस्तै क्राउडबाट आएको ऐश्वर्यले चाहिँ म दुखी गरिबहरूको लागि सेवा गर्छु भनेर मैले लागेको छु यहाँ। मैले अति नै किनभने यो बाटो यदि पहिला नि अझै पनि पहिला हामीहरू नेपालीहरूले चाहिँ पाउनु लेट भएछ। जुन हाम्रो नेम सरको हातमा आउन चाहिँ सो लेट यो चाहिँ तपाईँहरू जतिजना तपाईँले साथीहरू जोइन गर्नुभएको छ सो गो, तपाईँहरू हिँड्दै गर्नुहोस्, म पनि आउँदै गर्छु। सो म त्यो ठाउँमा पुग्नै पर्छ भन्ने होइन। तपाईँले जति 20 जना ल्याउनुहोस्, 22 जना ल्याउनुहोस्, 5 जना ल्याउनुहोस्, नथिङ। सो यहाँ चाहिँ मलाई के लाग्छ भने तपाईँहरूको क्राउड वानमा जोइन गर्नु भने चाहिँ इम्पोर्टेन्ट। तपाईँले कतिजनाले आफूले टास्टमनी दिनुभयो, आफूले कस्तो गरी बस्नु भएको थियो भने सो यसमा चाहिँ केही गर्छु भनेर लागिराख्नु भएको छ भने यहाँ क्राउड वानमा समथिङ ह्याभ देयर युर लाइफ युर फ्युचर। म यही नै भन्न चाहन्छु र म आफूले पनि साथीहरू जोइन गर्दैछु र ल्याउँदैछु। जुन ठाउँमा म पुग्छु त्यो दिन हजुरहरूको बिचमा पनि आई विल गिभ द सरप्राइज। थ्याङ्क यू सो मच गिभिङ टाइम। थ्याङ्क यू, गड ब्लेस यु मेम सर। थ्याङ्क यू सावित्री। अगेन एउटा चिज रिमाइन्ड गर्नुभयो, जुन क्राउड वानबाट आएको फाइदाबाट कुनै दुःख पाएको अथवा त्यस्तो बेसारहरूसँगकोमा पनि डोनेसन दिने एउटा हिम्मत गर्नुभएको रहेछ। कसैले कोही होला, सायद म आफै पनि छु, गरेको पनि छु, तर गर्नुहोस् भनेर मैले प्रोत्साहन गरेर त्यो मोडल लिएको चाहिँ होइन। तर इफ यु वान्ट टु डु कुनै पनि चिज तपाईँको लङ कमिटमेन्ट छ, एउटा चिजमा चाहिँ एउटा निरन्तर दिइरहेको छ, त्यो प्रति तपाईँले त्यसलाई पनि जगाएर सँगै लान चाहनुहुन्छ भने कम्पनी पनि रेजिस्टर गरेर त्यो कम्पनीको पनि अकाउन्ट खोलेर त्यो कम्पनीलाई डेडिकेट गरेर तपाईँले ड्राइभ गरेर त्यो कम्पनीको अकाउन्ट नै कम्पनीबाट पनि अगाडि बढाएर कम्पनी पनि हुनसक्छ, बिजनेस अकाउन्ट पनि हुन्छ। मान्छेको मात्रै नभएर एउटा कम्पनी रेजिस्टर गर्नुहोस्, केवाइसी गर्ने बेलामा त्यो कम्पनीको रेजिस्टर नम्बर डकुमेन्ट्स पेश गर्नुहोस्। त्यो कम्पनीले पनि यो बाइनरी सिस्टमबाट निरन्तर भोलि एउटा ऱ्याङ्कमा पुगेपछि उसले रेजिडुअल इन्कम पाउने हुन्छ, जसले गर्दा त्यो कम्पनीलाई अथवा कुनै पनि एउटा संस्था नन प्रफिट मेकिङ जस्तोहरू होला हरूलाई एउटा सस्टेन गर्ने एउटा मोडल पनि हुन्छ। यदि कोही चाहनुहुन्छ, कोही गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। सायद सरप्राइज नपर्ने होला, किनभने मान्छेको केवाइसी आइडी मात्रै नभएर कम्पनी पनि यहाँनिर दर्ता गर्न सकिन्छ। सायद प्रेजेन्टेसनमा सायद यो कुरा नआउन सक्छ, मलाई अहिले कुरामा आउँदाखेरि त्यो याद आयो। यदि मद्दत चाहियो, त्यस्तो गर्नु चाहियो भने मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्दै
अब हामी अन्तमा दुईटा को होस्टहरूसँगबाट सोध्न चाहन्छु। आज अर्को को होस्ट जुन प्रेजेन्टर हुनुहुन्छ योगेन्द्रजीलाई मैले देखेन, सायद उहाँ हिजो पनि एउटा अफिसियल कामले अफ हुनुहुन्थ्यो, आज पनि अस्ति पनि भन्यो, हिजो त उहाँले आफ्नो प्रेजेन्टेसन दिनुभयो। र अर्को दुईटा लिडर्सहरू मध्येमा म सामजीलाई उहाँ आफै प्रेजेन्टर हुनुहुन्छ, प्लस हरेक चिजमा उहाँको कन्ट्रिब्युसन छ र पनि क्राउड वानको इम्पोर्टेन्सको बारेमा, क्राउड वानमा यसले यदि भोलि कस्तो के गर्ला, ग्लोबल स्केलमा कस्तो छ, नेपाली समुदायमा कस्तो इम्प्याक्ट आउला, हो धेरै छ यसको फाइदा। तर एउटा दुईवटा जति हुन्छ उहाँको समयअनुसारलाई अलिकति विशेष गरी हामीले छोटो रिजल्टमा के पाउँछ, लङ टर्म रिजल्टमा के पाउँछ उहाँबाट सुनौँ र त्यसपछि हामी लास्टमा निराजजीको पनि छ, त्यसपछि चाहिँ आज हामी क्लोज गर्न चाहन्छौँ। वेल वी आर इन वेल टाइमिङ गर्दा सामजी तपाईँकोबाट अनुभव सेयर गरिदिनुहोस् प्लिज। हस् भइहाल्छ नि, धन्यवाद। नमस्ते सम्पूर्णलाई। आज तपाईँ सम्पूर्ण हाम्रो यो नेपाली जुम प्रेजेन्टेसनमा आइरहनु भएको छ। लगभग धेरैले यसको महत्त्व बुझिसक्नु भएको छ। त्यही पनि हामीले नयाँ आउनेहरूलाई अथवा जो अलरेडी दोधारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ साथ जान अगाडि प्रोत्साहन मिलोस् भनेर हामीले एभ्री डे यसरी केही न केही सेयर गरिरहेका छौँ भने आज पनि म तपाईँहरू समक्ष एउटा अलिकति पोइन्ट वाइज प्रस्ट्याउन चाहन्छु कि क्राउड वनको महत्त्व हाम्रो जीवनमा कति हुनेछ, हाम्रो कम्युनिटीमा कति हुनेछ, अहिले सर्ट टर्ममा, भोलि पर्सि मिड टर्ममा र लङ टर्ममा। तीनवटा कुरा तपाईँले ख्याल राख्नु होला। तपाईँले यो तीनवटा कुरा चाहिँ ख्याल राख्नुभयो भने तपाईँले अरूसँग कुरा गर्दाखेरि पनि त्यो तीनवटा कुराले नै टच गर्ने हो। पहिलो कुरा, जहिले पनि मानिसहरूलाई कहीँ न कहीँ कुनै न कुनै पोइन्टमा मोटिभेसन हुन्छ। तपाईँले कसैसँग कुरा गर्दाखेरि त्यो व्यक्तिको चाहिँ अहिलेको समस्याको कुनै उसलाई जरुर छैन, त्यो समस्याको समाधानको कुनै जरुर छैन। मतलब उसकोलाई चाहिँ अहिलेको 6 महिनाको प्रब्लम छ अथवा 1 वर्षपछिको प्रब्लम छ भने तपाईँले टेम्पोररी इस्युजहरू कुरा गरेर काम पनि छैन भने उसलाई मेबी तपाईँले फोकस गरेर मिड टर्मको फाइदाहरू कुरा गर्न सजिलो होला। मिड टर्ममा के फाइदा छ भन्दा रेजिडुअल इन्कम छ। रेजिडुअल इन्कम त्यहाँ थियौँ। रेजिडुअल इन्कमको यति मजा छ कि तपाईँले 3-6 महिना, 3 देखि 4 महिना, 5 महिना अथवा 1 वर्ष, अब अघि पनि भनिसक्नुभयो, कसको स्पिड अलिकति बढी होला, कसैको अलिक धेरै कम होला, त्यसैका आधारमा त्यति समयमा मेहनत गर्नुभयो भने त्यसले यस्तो मजासँग अनवरत रूपमा कन्टिन्युअस लङ टर्म रिटर्न दिन्छ। अहिले सर्ट टर्म रिटर्न हो, एभ्री मन्थ आउँछ, तर कम्पनीको प्रोडक्ट्सहरूको कारणले फाइदाहरू थपिँदै जाँदाखेरि कम्पनीको अहिले थोरै मात्र भए पनि रेजिडुअल इन्कम दिइरहेको छ। अहिले डाइरेक्टर लेभलको $560 युरोसम्म दिइरहेको अवस्था छ भने तपाईँले डाइरेक्टर लेभलसम्म पुग्ने एउटा प्रयास गर्नु पर्यो, एउटा गोल राख्नु पर्यो। त्यसले दिन थाल्यो, त्यो रेगुलर इन्कम दिन थाल्यो भने हेर्नुहोस् त, तपाईँले यो 6 महिनापछि कामै नगरे पनि, 8 महिनापछि कामै नगरे पनि त्यो रेगुलर इन्कम आउन थाल्छ। यसको यति फाइदा हुन्छ। अब लङ टर्ममा कुरा गर्ने त्यो व्यक्तिलाई तपाईँले कुरा गर्दाखेरि उसलाई मिड टर्म पनि 1 वर्षभित्रमा, 2 वर्षभित्रमा पनि समस्या छैन उसको, तर उसलाई चाहिँ के छ भने करियर फोकस्ड भएन, ऊ चाहिँ सर्ट टर्म पावरको मान्छे भयो। मतलब अहिले तत्काल, अहिले तातै खाउँ तातै मरौँ भन्ने टाइपको मान्छे रहेछ भने उसलाई चाहिँ के पोइन्टले मोटिभेसन हुन सक्ला भन्दा, ओइ तिमी यदि भयो भने के गर्छौ, यस्तो भयो भने के गर्छौ, इफ यु निड टु गो फर अ भ्याकेसन व्हाट वुड यु डु। तपाईँको अहिले जुन 9 to 5 को जब छ, 9 to 5 को जबमा तपाईँलाई 1 हप्ता सिङ्गापुर घुम्न जाउँ भन्दाखेरि वुड यु डु द्याट? तपाईँको जबको जुन भ्याकेसन छ त्यो अफिसबाट मिल्ला? यस्तो कुराहरू सोचेर यदि लङ टर्म कुरालाई तपाईँले सोचेर भनिदिनु, सोधिदिनु भयो भने मेबी उसलाई ओहो म त साँच्चै यस्तो ठाउँमा पो ट्र्यापमा पो परेको रहेछु, लङ टर्ममा त मैले त्यो लेभलको लाइफ जिउनु पर्ने अवस्था पो रहेछ त, मैले त्यस्तो किसिमको फ्रिडम चाहिँ लिनुपर्ने अवस्था पो रहेछ। अहिले थोरैमा मात्र भए पनि मैले आफैले आफ्नो बिजनेसमा आफ्नो इन्भेस्ट गर्न सक्नुभयो भने, टाइम इन्भेस्ट गर्न सक्नुभयो भने, अथवा लङ टर्म सोचेर इन्भेस्ट गर्न सक्नुभयो भने
त्यसले रिटर्न दिन सक्छ भने के रिटर्न दिन सक्ला त क्राउडको कारणले भन्दा लङ टर्म जुन C1 रिवार्ड्सको ग्रोथ छ जुन तपाईँ हामीले धेरै पटक भन्दै पनि आइरहेका छौँ आएको प्रफिटहरू भोलिपछि सेयर गर्दैछ ती 3 महिनामा सेयर गर्दैछ तपाईँलाई फेरि पनि एकपटक रिमाइन्ड गराउन चाहन्छु ती 3 महिनामा तपाईँहरूले कलेक्ट गरिराखेको त्यो C1 रिवार्ड्स मतलब क्राउड 1 रिवार्ड्स अथवा त्यो स्ट्रिमलाइन बोनस कलेक्ट हुँदै गएर 3 महिनामा पुग्छ र 3 महिनापछि त्यो बराबरको चाहिँ हामीले क्यास बोनस पाउँछौँ C1 रिवार्ड्सको एक C1 रिवार्ड्सको 1 रुपियाँ हुन सक्ला अथवा 2 रुपियाँ हुन सक्ला 3 रुपियाँ हुन सक्ला कन्भर्जन नेपालीमा कन्भर्ट गरेर भने त्यो 3 त्रैमासिक रूपमा हामी मालिक नै छौँ अब यो मात्रै होइन त्यो C1 रिवार्ड्स जुन हामीले कलेक्ट गरेका छौँ भविष्यमा यसको ग्रोथ अहिले पो हामी 2 युरो पर C1 रिवार्ड्स छ 1 युरो बराबर 2 युरो बराबर 1 C1 रिवार्ड्स अहिले इन्टरनल भ्यालुएसन अनुसारले छ यदि हाम्रो कम्पनीले भनेको जस्तो प्रगति गर्दै गयो भनेको जस्तो मेम्बरहरू भनेको जस्तो प्रोडक्टहरू आउँदै गयो भने अस्ति मैले प्रेजेन्टेसनमा दिँदै गर्थेँ यसको ग्रोथ यसको फङ्सन कसरी काम गर्छ भनेर इन्टरनल एक्सचेन्जमा जाँदैछ इन्टरनल एक्सचेन्जमा जाने बित्तिकै तपाईँ हामीले यसको भ्यालु कसले बढी बुझ्ला कसले कम बुझ्ला तर बुझ्दाखेरि तपाईँले धेरै नै कलेक्ट गरिराख्नु भयो भने 30-40 हजार पोइन्ट नै कलेक्ट गर्नुभयो अथवा 3000-4000 पोइन्ट नै कलेक्ट गरेर राख्नुभयो भने त्यसको हामीले चाहिँ एक्सचेन्ज गर्न पायौँ बेच्न पायौँ त्यहाँबाट फाइदा लिन पायौँ अथवा त्यो बेलामा मूल्य यसको बढेर बेबी 5 युरो होला अरे 10 युरो होला अरे 15 युरो होला अरे अब अझ अस्ति नै तपाईँहरूसँग हामीले सेयर पनि गरेका थियौँ एकपटक कम्पनीले इन्टरनल एक्सचेन्ज पछाडि 40 युरोसम्म पनि पुग्न सक्ने एउटा इन्टरनल कुराहरू आएको छ यसलाई हामी एटलिस्ट पनि केही होपमा राखेर यसमा एउटा सानो भविष्यको चाहिँ यसको चेन्जेस हो भनेर यसको परिवर्तन हो भनेर राख्न त सक्छौँ किनभने यसले खालि होप मात्रै बेचेको अवस्था पनि छैन कुनै कम्पनीहरूले त होप मात्रै बेचेर भविष्यमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर कति ठगेर गइरहेको अवस्था पनि देखेका छौँ भने यसले त तीनै प्रकारले हामीलाई फाइदा दिएको छ हेर्नुहोस् है साथी पहिलो कुरा सर्ट टर्म हाम्रो जुन इस्युजहरू हुन सक्छ त्यसले फिक्स गरिरहेको छ क्यासहरू रिटर्न दिइरहेको छ तत्काल पाइरहेको छ भने सर्ट टर्म इस्युजहरू तपाईँको छ भने छोटा हुन्छ कसैको हुन सक्छ छोटा हुन्छ दोस्रो कुरा मिड टर्ममा मतलब मध्यकालीन इस्युजहरू हुन सक्छ हामीले त्यो सोचेर राख्न सक्छौँ मन्थली कमाउन थाल्यो र लङ टर्म बेनिफिट्स पनि दिएको छ यसरी 3वटा बेनिफिट भएको कारणले हामीलाई चाहिँ वास्तवमा भन्ने हो भने क्राउड वनको जति हिजेर बुझौँ जस्तो लाग्छ अझ तपाईँहरू हामीहरूलाई चाहिँ कति महत्त्व छ भने यो यसले अफर गरिरहेको प्रोडक्ट्सहरू यसले ल्याइरहेको प्रोडक्ट्सहरू सबै विधामा छ हेर्नुहोस् है आज तपाईँ नयाँ आएकोहरूलाई फेरि पनि भन्न चाहेँ पहिलो कुरा यसले शिक्षाको क्षेत्रमा ठुलो रेभोल्युसन नै ल्याइरहेको छ त्यस्तो शिक्षा मैले कहिले पाएको थिएन जिन्दगीमा मैले डिग्री गर्दाखेरि मास्टर्स डिग्री गर्दाखेरि होस् अब त्यो लेभलमा कुनै किसिमको त्यस्तो लेभलको फर्चुन 500 के अरे कम्पनीका सिइओहरूलाई ट्रेनिङ दिने हाम्रो नेटवर्क डाइरेक्टरको लेसन पाएको थिएँ त्यस्तो पावरिङ अथवा सशक्तिकरण गराउन सक्ने क्षमताको लिडरको ट्रेनिङ लिएको थिइनँ भने आफ्नो एजुकेसन सेक्टरमा त्यत्रो पैसा लाखौँ पैसा तिरेर मैले त्यो एजुकेसन पाएको थिइनँ भने उहाँको एजुकेसन एउटा मात्र शब्द पनि यति गहकिलो हुन्छ यति इम्पोर्टेन्ट हुन्छ हामीले त्यसको फाइदा लिन सक्यौँ भने कति माथि पुग्न सक्छौँ भन्न खोजेको के भने यो कम्पनीले चाहिँ हामीलाई एजुकेसनमा सशक्तिकरण मतलब इम्पावरिङ गर्दैछ हामीलाई नम्बर 1 फाइदा दोस्रो अर्को इन्डस्ट्री छ इन्टरटेनमेन्ट इन्डस्ट्री हामी इन्टरटेनमेन्टमा लगभग विश्वको 50% मानिसहरू इन्टरटेनमेन्टमा लागिरहेका छौँ गेम नखेलेको कोही पनि छैन होला तपाईँ एकछिनपछि खुद्द जाने बेला घरमा सुत्ने बेला एकपटक एउटा दुईवटा गेम नखेलिकन सुत्नै नसक्ने साथीहरू पनि हुनुहुन्छ भने यो इन्टरटेनमेन्ट दुनियाँमा पनि रेभोल्युसन नै ल्याउने खेल्दाखेरि पनि कमाउन सकिने लेभलको इन्टरटेनमेन्ट आइरहेको छ यो गेम चेन्जिङ इन्टरटेनमेन्ट आइरहेको छ नोभेम्बर 10 मा आइरहेको छ तपाईँलाई थाहा छँदैछ अर्को छ
अब कोही साथीहरू जो रिटायर्ड लाइफ बिताउन चाहनेहरू अलिकति यसो भाग्यको पनि टेस्ट गरौँ न त भनेको लक्की ड्रका कुराहरू अथवा हाम्रो चाहिँ यो बेटिङका कुराहरू अथवा ग्याम्बलिङका कुराहरू त्यो पनि यदि मन पर्नेहरूलाई छ, तर यो चाहिँ अप्सनल हो साथीहरू। हामीले चाहिँ यसलाई यो कम्पनीले यस्तो कुराको प्रमोट गर्दो रहेछ, यो कम्पनी ठिक छैन भन्ने कुरा चाहिँ नगरौँ। जुन जुन देशमा इलिगल छ त्यो देशमा उपलब्ध छैन, जुन जुन देशमा लिगल छ त्यसमा उपलब्ध छ, त्यो पनि एउटा माध्यम हो अथवा हामीलाई एउटा इन्डस्ट्री ल्याइदिएको छ भने। अर्को लाइफस्टाइलसँग सम्बन्धित क्षेत्र 4वटा ठुलो इन्डस्ट्री जुन बच्चादेखि बुढासम्म काम लाग्ने इन्डस्ट्रीलाई क्याप्चर गरेर ल्याएको प्रोडक्ट्सहरू डिजिटल प्रोडक्ट्सहरूको कारणले हामीलाई यति धेरै फाइदा दिलाउँछ कि भनेपछि तपाईँहरूले हामीले त के भन्छौँ भने खालि मान्छे मात्रै बनाउने होइन, यसमा त एकले अर्कालाई थप्ने अर्को चाहिँ अर्को मुनि थप्दै जाने, द्याट इज जस्ट पार्ट अफ अ बिजनेस। मान्छेलाई रेकमेन्ड गराउनु भनेको त खालि हामीले कस्टमर बढाइदिनु हो, हामीलाई प्रफिट थपिदिनु हो, कम्पनीमा चाहिँ त्यो प्रफिट मतलब त्यो प्रोडक्ट्सहरू कन्ज्युम गर्ने कस्टमर थपिदिनु हो। तपाईँले यसै मान्छेबाट बिजनेस गर्नेको भनेको चाहिँ पटक्कै सोच्दै नसोच्नुहोस्। फेरि पनि म जहिले पनि के भन्न सक्छु भने अब तपाईँको मनमा डाउटहरू विभिन्न कुरा डाउटहरू हुनसक्छ, क्वेसन गर्ने ठाउँै छैन, यो कम्पनी स्क्याम हो भन्ने क्वेसन छ भने म जहिले पनि भोलि मेरो प्रेजेन्टेसन छ, त्यो भोलि प्रेजेन्टेसनमा 7वटा पोइन्ट्सहरूको कारणले चाहिँ यो कम्पनी स्क्याम होइन भन्ने कुरा तपाईँहरूलाई आन्सर दिने तरिकाले आउनेछु। तर आजलाई चाहिँ मैले के भन्न खोजेको भने कम्पनीको यस्तो राम्रो सस्टेनेबल मोडल छ, बिजनेस मोडल छ, त्यो बिजनेस मोडल हेर्ने हो भने तपाईँलाई चित्त बुझ्छ। त्यो बिजनेस मोडल अहिले हामी समक्ष आएको छ 70-30 बिस्तारै घटाउँदै यसलाई उल्टाउने। मेम्बर एक्विजिसन अहिले 70% छ भने भोलि प्रोडक्टले 70-80% प्रोडक्टको बेनिफिटले प्रफिटले हामीलाई थान्ने। हामी मेम्बरहरू त पायनियरहरू हौँ, सुरुवात गर्ने मान्छेहरू हौँ हामी। त्यो यसैको बदलामा कम्पनीले के दिएको रिवार्ड दिएर राखेको छ, C1 रिवार्ड दिएर राखेको छ। त्यो C1 रिवार्ड्सको बदलामा हामी चाहिँ त्यो ओनर्सको राइट्स लिने हो। ओनर्सको राइट लिन पाउनु भनेको डिभिडेन्ड खानु हो। डिभिडेन्ड खान पाउनु भनेको तपाईँले भोलि पछि जोइन हुनेहरूले डिभिडेन्ड खान पाउने अवस्था नहुन सक्छ, किनभने प्री लन्चको फेजमा मात्र यो C1 रिवार्ड्स दिने कुरा हामीले सुनिरहेका छौँ भने यु आर इन राइट प्लेस। हामीले सही समयमा यो अपर्च्युनिटी पाएका छौँ। क्राउडले यो प्रफिट दिलाउने छ अथवा कम्युनिटीमा आफ्नो सञ्जालमा यो फिजाएर त्यो फाइदा दिलाउने छौँ र बिस्तारै बिस्तारै वास्तवमा भन्यो भने लङ टर्ममा एउटा हाम्रो नेसनलाई नै हाम्रो देशमा नै धेरैभन्दा धेरै फाइदा लिएर C1 रिवार्ड्स राखेर अहिले विश्वको त्यत्रो देशहरूमा नेपाल चाहिँ नम्बर 4-5मा आउन सक्नु, 5औं 6औँमा आउन सक्नु भन्ने ठुलो कुरो हो। हामीले धेरै C1 रिवार्ड्स राखेका छौँ। अरू देशहरूले पनि होडबाजीमा चलिरहेको छ, ओके नेपालले मात्र किन धेरै गर्ने, हामी पनि गर्नुपर्छ भनेर इन्डिया तातिरहेको छ, फिलिपिन्स तातिरहेको छ, साउथ अफ्रिका तातिरहेको छ, केन्या तातिरहेको छ। हामीले सकेसम्म धेरै ठाउँमा लगिरहेका छौँ। मेरो चाहिँ धेरै साथीहरू केन्यातिर हुनुहुन्छ, केन्यातिर अब बिस्तारै चढिरहेको छ। उहाँहरूलाई दिन सक्नु भनेको त्यहाँको पैसा हामीले ल्याउनु हो। हेर्नुहोस् त कति रमाइलो काम, यति राम्रो भइरहेको छ कि हामी त पायनियर भयौँ एकदम। म चाहिँ थ्याङ्क यू भन्छु कि नेम सरहरूलाई, नेम सरहरूको त्यो म्युचुअल फ्रेन्डहरू हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो सिइओहरूसँग, अनि उहाँहरूले जतिसक्दो चाँडो नै अलर्ट भएर कहाँ ठाडो पारेर बुझेर हामीसँग यो अवसर ल्याइदिनु भएछ। आई वाज सो ग्ल्याड एन्ड ग्रेटफुल। आई एम ग्रेटफुल किनभने हामीले यो अवसर पाएका छौँ। साथीहरू लिनुहोस्, बुझेर अघि बढ्नुहोस्। यति भन्दै म मेरो 5-7 मिनट कति बोलेँ, यो बाँकीहरू यहीँ टुङ्ग्याउन चाहन्छु। ओभर टु यु नेम सर। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सञ्चार एन्ड थ्याङ्क यू एगेन। क्राउड वानको बारेमा क्राउड वानले के ल्याउँछ, क्राउड वानले लङ टर्ममा के दिनु चाहिएको छ, CR रिवार्ड भनेको के हो, यतिखेर इन्स्ट्यान्टली हामीले फाइदा लिन सक्ने के हो, यो दुईटा पाटोको फाइदा यो सँगसँगै ल्याउने चिजहरू, एउटा सस्टेन ल्याउने चिज भन्ने अर्को, यो चिजको लागि एक्सप्लेनेसन आफ्नो तरिकाले भन्दाखेरि अझै कतिलाई मिक्स हुनसक्छ। यो मिक्स यसरी आउनुको कारण मैले बुझ्दैन भन्ने खालको हुनसक्ला, तर जब बुझ्नुहुन्छ नि बल्ल मात्रै बत्ती बल्छ सबैको। यसको मतलब यो साधारण कुनै एउटा सिम्पल योभन्दा पहिलाका अरू अन्य नेटवर्किङ मार्केटिङ जस्तो लेफ्ट र राइटमा मात्रै सीमित छैन।
यसको मोडल ब्युटी बेग्लै छ। जब त्यो बुझ्नुहुन्छ नि, जब यसको तपाईँले दुईटा पाटो कसरी जाँदैछ, अहिले इम्प्याक्ट के ल्याउँछ र लङ टर्ममा के ल्याउनु खोज्छ, जब यो तपाईँ बुझ्न सक्नुहुन्छ बल्ल तपाईँलाई तात्तिन्छ। यो चाहिँ बुझ्नु भएको छैन भने अझै 2 पटक, अझै 3 पटक, अझै 5 पटक गर्नुहोस्। त्यो गर्दा गर्दा तपाईँ भोलि अहिले हामी जतिको तात्तिएको छ त्योभन्दा पनि तपाईँ धेरै तात्तिनुहुन्छ भन्दै अब तताउने लास्टमा फेरि के भन्छ, हामी अन्तिम आइसकेको छ। अन्तिम वक्ता क्राउड वानको महत्त्व किन छ, क्राउड वानको महत्त्व भनेर यो हाम्रो नेपाली भाषामा लगायत इङ्ग्लिस ग्लोबलमा पनि दिनुहुन्छ। मैले उहाँलाई पछि पनि अर्को जुन एक्सेल ट्रेन्ड्सको बारेमा पनि ग्लोबलमा दिने नै यहाँ नेपालीमा नै दिने पनि रिक्वेस्ट गर्नेवाला छु। हिजो अस्तिदेखि मैले के भन्छ कभर त गरेको छु, तर स्ट्रेस चाहिँ यतिखेर क्राउड वान इम्पोर्टेन्ट किन छ, क्राउड वान हाम्रो लागि क्राउड वान कतिको जरुरत छ र यसले लङ टर्ममा हामीलाई के भन्नु खोजेको, के गर्नु खोजेको, हामीले यो आफ्नो अन्डरस्ट्यान्डिङ के छ, यही लिडर्सहरूको भनाइ चाहिँ हामी तपाईँहरू समक्ष राख्ने भएको हुनाले निराज शर्माजी उहाँ अन्तिम वक्तव्य उहाँबाट सुनौँ, उहाँको पनि क्राउड वान प्रतिको अन्डरस्ट्यान्डिङ हजुरहरूसँग सेयर गरेँ। निराजजी ओभर टु हजुर। नमस्ते निम दाइ, सन्चै हुनुहुन्छ? एकदमै ठिक। फर्स्ट अफ अल नमस्ते सबैजनालाई। म निरज शर्मा बोल्दैछु सिडनी अस्ट्रेलियाबाट। सबैजना 355 जना जो अहिलेसम्म कलमा हुनुहुन्छ उहाँ सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। गाइज, म तपाईँलाई आज डिसपोइन्ट गर्दिनँ किन मसँग आज यस्तो इम्पोर्टेन्ट इन्फर्मेसन छ। इफ यो इन्फर्मेसनलाई तपाईँले लिएर इन्टरनालाइज गर्न सकेर अगाडि बढ्नुभयो भने म एउटा कुरामा चाहिँ के विश्वस्त छु भने भोलिकै दिनदेखि तपाईँको बिजनेसले एउटा नयाँ अनुहार फेर्नेछ। यति भनिराख्दा त्योभन्दा अगाडि म के भन्छु, श्याम सरलाई धेरै धेरै धन्यवाद भन्छु। जुन तरिकाले भर्खरै उहाँले एउटा चिज भन्नुभयो एकदमै राम्रो लाग्यो मलाई। र हाम्रो जीवन सरको प्रेजेन्टेसन इज अलवेज टप नच। सो त्यति भनिरहँदाखेरि म चाहिँ के गर्छु, म तपाईँलाई 1-2वटा चिजहरू सेयर गर्छु पहिला सुरु। फर्स्ट अफ अल जस्तै अहिले भर्खर श्याम सरले भनिराख्दाखेरि मलाई एउटा कुरा के मनमा आयो भने एकादेशमा भन्ने एउटा जुन फेज छ नि नेपालमा, वन्स अपन अ टाइम होइन, त्यो एकादेशको फेज म एउटा ल्याउन चाहन्छु। मेबी तपाईँले यो बिजनेस फर्स्टचोटि आज हेरिराख्नु भएको छ होला, कसैले तपाईँलाई देखाइरहेको छ होला, या त तपाईँले बिजनेस अलरेडी आउनु भएको छ होइन। तपाईँले सिरियसली यो बिजनेसलाई लिनुभएको छ या छैन मलाई थाहा छैन, तर मैले किन यहाँ एकादेशको कुरा यहाँ ल्याएँ भन्दाखेरि एकादेशमा 2004-05 मा फेसबुक भन्ने एउटा कम्पनी आएको थियो। 2012 मा फेसबुकको सेयरको प्राइस $38 मात्रै थियो। एकादेशमा एउटा एमाजोन भन्ने कम्पनी थियो। धेरै वर्ष अगाडि त्यो कम्पनीको फर्स्ट मार्केट सेयर भनेको $1.72 थियो। म एकादेशको कुरा गर्दैछु। मैले अहिले आएर फेसबुकको पर सेयरको प्राइस $286 र एमाजोनको $3,384 भएको छ। मेबी अहिले हामीले यो स्टोरी आज बसेर सुन्दाखेरि एकादेश नै लाग्छ, तर हामीले बुझ्नुपर्ने कुरा के छ, म किन पनि तपाईँलाई आज यो सानो स्टोरी भन्दैछु भन्नेको मतलब मेबी अबको 10 वर्षपछि या 5 वर्षपछि या 2 वर्षपछि फेरि कोही मान्छेले एकादेशमा एउटा क्राउड वान भन्ने कम्पनी थियो जहाँ म जोइन गरिनँ, अहिले हेर्नुहोस् त संसारको सबैभन्दा ठुलो कम्पनी बनेको छ भन्ने चिज चाहिँ नहोस्। म तपाईँलाई अहिले टाइम ट्राभल गराउँदैछु। अबको 2 वर्षमा, अबको 5 वर्षमा यो कम्पनी कहाँ जान्छ भन्ने कुरा म तपाईँलाई बताउँदैछु। सो गाइज, मेक श्योर त्यो एकादेशको हिरो, त्यो एकादेशको स्टोरीको पात्र तपाईँ बन्नु होला, एकादेश सुन्ने मान्छे नबन्नु होला। नम्बर 1। नम्बर 2 म तपाईँलाई के भन्न चाहन्छु भने म एउटा सानो फेरि स्टोरी जोड्न चाहे नेमदाईको अनुमति लिएर। तपाईँले यो बिजनेसलाई कतिको इम्पोर्टेन्ट दिएर बिल्ड गरिराख्नु भएको छ, त्यसमा तपाईँको सक्सेस र एभरेज थाहा हुन्छ। यो बिजनेसमा कोही पनि फेल हुँदैन, किनभने तपाईँले केही नगरिकन पनि C1 रिवार्ड दिन्छ। हाम्रो श्याम सरले अलरेडी भनिसक्नु। भन्नको मतलब कि त तपाईँ यो बिजनेसमा एभरेज हुनुहुन्छ, कि त यो बिजनेसमा तपाईँ एकदमै सक्सेसफुल हुनुहुन्छ। अब म तपाईँलाई फेरि एउटा सानो स्टोरीबाट जोड्न चाहन्छु। म तपाईँलाई एउटा फक्स र ऱ्याबिटको स्टोरी बताउँछु। एकचोटि के भयो अरे भने ऱ्याबिटलाई फक्सले एकदमै दौडेर हुन्छ नि, एकदमै रन गरेर क्याच गर्न खोज्यो अरे, क्याच नै गर्न सकेन। फर्स्ट डे, सेकेन्ड डे पनि क्याच गर्न खोज्यो अरे, क्याचै गर्न सकेन। 3, 4, 5, 6 डेसम्म पनि ऱ्याबिटले फक्सले क्याच गर्न ट्राई गर्यो अरे, यति छिटो दौडिन्छ अरे ऱ्याबिट पक्रिनै सकेन अरे क्या।
अनि फक्स चाहिँ एकदमै थाकेर ऱ्याबिटको होलको छेउमा बसेर हुन्छ नि, अब ऱ्याबिटको होलभित्र त फक्स छिर्न सकेन अनि साइडमा बसेर उसले के भन्छ भने ऱ्याबिट म तँलाई 6 दिनदेखि यस्तो दौडिरहन्छु, तेरो भन्दा पनि मेरो स्पिड पनि धेरै नै छ, त्यही पनि मैले तँलाई किन समात्न सकिनँ भनेर सोध्यो अरे क्या। के छ त तेरो त्यसको राज के हो भनेर सोध्यो अरे। ऱ्याबिटले के भन्यो भने त 6 दिन त के त 6 सालसम्म पनि यसरी ट्राई गरिस् भने पनि तैँले मलाई क्याच गर्न सक्दैनस् भन्यो अरे क्या। किन भन्दा सोद्धाखेरि ऱ्याबिटले भन्यो अरे तैँले मलाई किन समात्न खोजिरहेको थिएस् भनेर सोध्यो अरे क्या ऱ्याबिटले चाहिँ फक्सलाई। फक्स के भन्यो भने म एकदमै भोको छु भन्यो अरे क्या, आई एम भेरी हङ्ग्री भन्यो अरे। अनि ऱ्याबिटले चाहिँ फक्सले ऱ्याबिटलाई सोधेर मैले तँलाई किन समात्न सकिनँ भन्दाखेरि चाहिँ त मेरो पछि तेरो हङ्ग्रीनेस तेरो डिजायर लिएर दौडिरहेको थिइस् भने म आफ्नो ज्यान बचाउनको लागि दौडिरहेको थिएँ। त 6 दिन त के 6 जौनीमा पनि तैँले मलाई समात्न सक्दैनस्। मोरल द स्टोरी, तपाईँले यो बिजनेसलाई एज अ डिजायरको रूपमा बिल्ड गरिराख्नु भएको छ या त यो बिजनेस तपाईँको लाइफ हो। त्यो चिजले तपाईँको यो बिजनेसको सक्सेस र एभरेज डिटरमाइन गर्छ। भन्नुको मतलब के हो भने बिल्ड दिस बिजनेस लाइक नो टुमोरो, बिल्ड दिस बिजनेस लाइक दिस नथिङ, बिल्ड दिस बिजनेस लाइक एज इफ यु आर बिल्डिङ युर प्रोटेक्टिङ युर लाइफ। द्याट्स अल आई वान्ट टु से। र भोलिको दिन म के गर्न गइरहेको छु भने डेफिनेटली इफ तपाईँको बिजनेस अलिकति स्टक भएको छ भने कुनै ठाउँमा अलिक बिजनेस ग्रो भएको छैन भने मेबी क्राउड 1 मा तपाईँको फेज 1 को कमी छ होला। फेरि सुन्नुहोस् है, इफ तपाईँको बिजनेस अघि बढिरहेको छैन भने पक्कै पनि क्राउड 1 मा फेज 1 को कमी छ, जुन चिज चाहिँ म भोलि गएर अलिकति तपाईँहरूलाई यसको बारेमा भन्छु। इफ तपाईँहरूको कोही गेस्टहरू हुनुहुन्छ, तपाईँको बिजनेस पार्टनर हुनुहुन्छ जसको बिजनेस चलिरहेको छैन भने मेक स्योर भोलिको ट्रेनिङ एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छ। म सानो भन्छु तर इफेक्टिभ भन्न गइरहेको छु र मेक स्योर गर्नुहोस् तपाईँ यो जुम कलको अन्तिमसम्म रहनु होला, नत्र भने यु आर गोइङ टु मिस अ बिग टाइम। सो त्यति भन्दै म निरज शर्मा सिनियर अस्ट्रेलियामा फेरि थ्याङ्क यू सो मच भन्छु। ओभर टु यु।